हेलोजन फ्यामिली भन्ने च्याप्टर मैले के गरेँ, स्टार्ट गरेँ. ओके, हेडिङमा लेख तिमीहरूले हेलोजन फ्यामिली भनेर. हेलोजन फ्यामिली अस्तिकैबाट मैले हेर्दा कन्टिन्यू गराउँदैछु. हेलोजन फ्यामिलीमा मैले अहिले स्टार्ट गर्दैछु बर्न स्ट्रेन्थको बारेमा, है त. मैले के गर्दैछु अब यहाँ बर्न स्ट्रेन्थको बारेमा के गर्दैछु, डिस्कसन गराउन खोज्दैछु. बर्न स्ट्रेन्थको बारेमा के गर्न खोज्दैछु भन त, डिस्कसन गराउन खोज्दैछु. बर्न स्ट्रेन्थमा हेर है त, अब हामीलाई के थाहा छ भने, सबभन्दा सुरुमा कार्बन फ्यामिलीमा जाउँ न. कार्बन फ्यामिलीमा के पर्छ थाहा छ? कार्बन फ्यामिलीमा के पर्छ? कार्बन फ्यामिलीमा के पर्छ थाहा छ तिमीहरूलाई? कार्बन फ्यामिलीमा मलाई बताउन सक्छौ? यसमा र के पर्छ भन त, कार्बन, सिलिकन, जर्मानियम, याद गर. हाम्रो के पर्छ भन त, के पर्छ भन त, टिन पर्छ. हो कि हाम्रो के पर्छ भन त, क्यान, सिल्ले, जर्मन, स्न्याच, पब्लिक. अर्थात् एकचोटि याद गर त, हेर त, केमिस्ट्री सर गिव्स सन कि प्रब्लम. हो कि होइन? केमिस्ट्री सर गिव्स सन कि प्रब्लम. यो कार्बन फ्यामिली पर्छ. नाइट्रोजन फ्यामिलीमा के पर्छ भन त, न्युज, पेपर, आज, सब, विज्ञ. के पर्दो रहेछ भन त, न्युज, पेपर, आज, सब, विज्ञ. बुझिन्छ? न्युज, पेपर, आज, सब, विज्ञ. ओके, अर्को हेर त, अक्सिजन फ्यामिलीमा के पर्छ, ओई, सन्जे, ओई, सन्जे. हेर त, सेलिनाले तेरो पोल खोल्दी. ओई सन्जे, सेलिनाले तेरो पोल खोल्दी. अर्को भनेको याद गर, हेलोजन फ्यामिलीमा के पर्छ न त, फर्स्ट क्लास बिरयानी इन अस्ट्रेलिया. ओके, एस्टाटाइन. याद गर, एकचोटि हेर त, एस्टाटाइन भनेको त रेडियो एक्टिभ इलिमेन्ट भइहाल्यो. कार्बन फ्यामिलीमा के पर्दो रहेछ, केमिस्ट्री सर गिफ्ट सन कि प्रब्लम. ओके, कार्बन, सिलिकन, जर्मानियम, टिन, लेट, न्युज, पेपर, आज, सब, बिग गया. यो नाइट्रोजन फ्यामिलीमा पर्छ. त्यो भनेको याद गर त, नाइट्रोजन फ्यामिलीमा के पर्दछ, नाइट्रोजन, फोस्फरस, आर्सेनिक, एन्टिमनी, बिस्मुथ. अब हेर त, अक्सिजन फ्यामिलीमा ओई, सन्जे, सेलिनाले तेरो पोल खोल्दी. अक्सिजन, सल्फर, सिलेनियम, टेलुरियम, पोलोनियम. बुझिन्छ? अर्को भनेको हेर त, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टाटाइन, फर्स्ट क्लास बिरयानी इन अस्ट्रेलिया. सम्झिन्छौ? यो हेर त, यति त सम्झिन्छ तिमीहरूले कि सम्झिँदैनौ? सम्झिन्छौ? अब हेर, मैले बर्न स्ट्रेन्थ सिकाउन खोज्दैछु. सबभन्दा सुरुमा मैले हेर त, बर्न स्ट्रेन्थमा सबभन्दा सुरुमा हेर त, यसमा र यो कार्बन फ्यामिलीबाट हेर, कम्पेरिजन गर्दै हामीले के गर्नेछौँ भने त, सिक्दैछौँ कार्बन फ्यामिलीबाट हेर. यसमा हेर न, कार्बन फ्यामिलीमा सबैभन्दा धेरै बर्न स्ट्रेन्थ केसको हुन्छ होला. बर्न स्ट्रेन्थ केसको हुन्छ सबैभन्दा धेरै बर्न स्ट्रेन्थ भनेको कार्बनको हुन्छ. हेर त, मैले के लेख्दैछु भने, त्यहाँ कार्बनको हुन्छ सबैभन्दा धेरै बर्न स्ट्रेन्थ केसको हुन्छ अरे, कार्बनको हुन्छ. कार्बन कार्बन बिचको बर्न स्ट्रेन्थ सबैभन्दा धेरै हुन्छ. त्यो पछाडि सिलिकन. याद गर, अर्को भनेको हाम्रो के हुन्छ भने त, जर्मानियम. जर्मानियम हेर त, त्यो पछाडि के हुन्छ भने त, जर्मानियम, जर्मानियम. त्यो पछाडि हाम्रो के हुन्छ त, ओके, के हुन्छ, टिन, टिन हुन्छ, लिड, लिड हुन्छ. याद गर, यसमा तिमीले कार्बन फ्यामिलीमा कुनै लोन पेयर अफ इलेक्ट्रोन देख्छौ? देख्दैनौ. अब लोन, यसमा तिमीले कुनै पनि लोन पेयर अफ इलेक्ट्रोन देख्दैनौ. मैले के लेखेँ, यसमा कार्बन फ्यामिलीमा देयर इज नो एनी, हेर त, लोन पेयर अफ इलेक्ट्रोन. त्यहाँ हेर त, लोन पेयर अफ इलेक्ट्रोन देखिँदैन. यदि लोन पेयर अफ इलेक्ट्रोन देखिँदैन भने के हुन्छ, पिरियडिक टेबलको ग्रुपको टपबाट बटममा जाँदाखेरि बर्न स्ट्रेन्थ ग्रेजुअली घट्दै जान्छ. पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि बर्न स्ट्रेन्थ ग्रेजुअली घट्दै जान्छ. किन? साइज बढ्दै जान्छ. साइज बढ्यो भने त्यसमा के हुँदैन, हेर त, इफेक्टिभ ओभरल्यापिङ हुँदैन.
इफेक्टिभ ओभरल्यापिङ भएन भने त्यसको बन्ड के हुँदैन, स्ट्रङ हुँदैन. त्यसको बन्ड स्ट्रङ हुँदैन भन्नुको मिनिङ हो त्यसको बन्ड स्ट्रेन्थ के हुँदैन, धेरै हुँदैन. ओके, अब हेर त यसमा हेर्दाखेरि अब लोन पेयर अफ इलेक्ट्रोनको केसमा चाहिँ फरक पर्छ है. अब यसमा है त अब हेर त नाइट्रोजन, फोस्फरस, आर्सेनिक, एन्टिमोनी, बिस्फुटमा यसमा हेर यसमा चाहिँ अर्डर हाम्रो के हुन्छ भने नाइट्रोजन भन्दा हेर त नाइट्रोजनको भन्दा के हुन्छ फोस्फोरसको बन स्ट्रेन्थ के हुन्छ धेरै हुन्छ. त्यो पछाडि मात्र हाम्रो के आउँछ नाइट्रोजन आउँछ. ओके, त्यो पछाडि के आउँछ भन त त्यो पछाडि के आउँछ आर्सेनिक आउँछ. ओके, आर्सेनिक आउँछ. त्यो पछाडि के आउँछ भन त एन्टिमोनी आउँछ. के आउँछ एन्टिमोनी आउँछ. मलाई बताउन सक्छौ नाइट्रोज हेर त यो सबैमा नाइट्रोजन फ्यामिलीमा जम्मा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, एउटा लोन पेयर अफ इलेक्ट्रोन छ. नाइट्रोजन फ्यामिलीमा के हुन्छ प्रत्येक एटमको एउटा एउटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. यसमा के हुँदो रहेछ वान लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. यसमा के हुन्छ भने त वान लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. यसमा पनि हामी कन्फ्युजन नहुने, कति पनि कन्फ्युजन नहुने है. ओके, अब यसमा हेर्दाखेरि अब मलाई बताइदेऊ न फोस हेर त नाइट्रोजनको भन्दा फोस्फोरसको बन्ड स्ट्रेन्थ किन धेरै भयो होला, मलाई बताउन सक्छौ. ओके, बताउन सक्छौ भने हेर त म्यासेज गर त मलाई बताइदेऊ किन फोस्फोरसको हेर त नाइट्रोजनको भन्दा फोस्फोरसको बन्ड स्ट्रेन्थ धेरै हुन्छ. बताइदेऊ न किन होला, किनभने फोस्फोरसको भन्दा नाइट्रोजनको साइज सानो हुन्छ. अब सानो साइजमा त के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन त के हुन्छ नजिक नजिक हुन्छ. अब सानो साइजमा यसरी लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ एकदमै नजिक नजिक हुन्छ अनि यिनीहरूको बिचमा रिपल्सन हुन्छ. हेर त यदि लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोनको बिचमा के भयो यसरी रिपल्सन भयो भने यसको बन्ड के हुन्छ कमजोर हुन्छ. यसको बन्ड कमजोर भयो भने यसको बन्ड स्ट्रेन्थ के हुन्छ थोरै हुन्छ. बुझ्यौ, अब यहाँसम्म बुझेको नि यसबाट त यो मजाले बुझेको यसबाट प्लिज फटाफट यस बना अनि अगाडि बढ्दैछु. ओके, नाइट्रोजनको साइज सानो हुन्छ, सानो साइज हुने बित्तिकै त्यसमा लोन पेयर अफ इलेक्ट्रोन पनि के हुन्छ नजिक नजिक हुन्छ. लोन पेयर अफ इलेक्ट्रोन जति धेरै नजिक नजिक हुन्छ त्यति नै के हुन्छ रिपल्सन हुन्छ. त्यसलाई पछि हामीले के गर्नेछौँ त बिएससी पावर थ्योरीबाट हामीले के गर्नेछौँ डिस्कसन गर्नेछौँ. ओके, अब यसमा है त अब म किसमा गएँ अक्सिजन फ्यामिलीमा गएँ. अक्सिजन फ्यामिलीमा जाँदाखेरि अब हेर त सबैभन्दा धेरै हेर त सबैभन्दा धेरै हेर त बन स्ट्रेन्थ केसको हुन्छ सल्फरको हुन्छ. सल्फरको पछाडि के हुन्छ केसको हुन्छ न त सिलेनियमको हुन्छ. केसको हुन्छ सिलेनियमको हुन्छ. सिलेनियम पछाडि केसको हुन्छ अक्सिजनको हुन्छ. अक्सिजनको पछाडि केसको हुन्छ टेलुरियमको हुन्छ. केसको हुन्छ टेलुरियमको हुन्छ. बन स्ट्रेन्थ सबैभन्दा थोरै त टेलुरियमको देखियो यहाँ. यसमा हेर्दाखेरि कतिवटा लोन पेयर इलेक्ट्रोन हुन्छ जहिले पनि याद गर अक्सिजन फ्यामिलीमा इच एटममा के हुन्छ टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. इच इचमा के हुन्छ न त टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. के हुन्छ न त टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. अब यसमा है त अब टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. अब यसमा हेऱ्यो भने है त टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. सबभन्दा थोरै त के हुने हो पोलोनियमको भयो. मैले चार चारवटा मात्रै लेखेको छु क्या, चार चारवटा मात्रै लेखेको छु. ओके, अब यसमा हेर न अक्सिजनमा त के हुन्छ टु लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. अक्सिजनको साइज पनि सानो छ. सानो साइजमा दुई दुईवटा लोन पेयर अफ इलेक्ट्रोन भयो नि यसमा त झन् धेरै तनाव भइहाल्छ नि. यिनीहरूको बिचमा त के हुन्छ झन् धेरै के हुन्छ रिपल्सन हुन्छ. जति धेरै रिपल्सन भयो नि त्यति नै बन्ड के हुन्छ न त बन्ड लेन्थ के हुन्छ भने त लेन्थी हुन्छ. बन्ड लेन्थ लेन्थी हुन्छ भनेको त्यसको इनर्जी थोरै हुन्छ. इनर्जी थोरै भने त्यसलाई सजिलैसँग टुक्र्याउन सकिन्छ. त्यही कारणले गर्दाखेरि अब हेर त अक्सिजनमा दुईवटा लोन पेयर अफ इलेक्ट्रोन हुने कारणले गर्दाखेरि त्यसमा रिपल्सन क्रिएट हुन्छ. जति धेरै लोन पेयर अफ इलेक्ट्रोन छ त्यति नै धेरै रिपल्सन हुन्छ. जति रिपल्सन बढ्दै बढ्दै जान्छ नि हो बन्ड स्ट्रेन्थ पनि त्यति नै ग्रेजुअली के हुँदै जान्छ डिक्रिज हुँदै हुँदै जान्छ. ल अब तिमीहरूले मलाई भन्देऊ त ह्यालोजनमा सबभन्दा धेरै बन्ड लेन्थ केसको हुन्छ होला. ह्यालोजनमा सबैभन्दा धेरै बन्ड लेन्थ केसको हुन्छ होला मलाई बताइदेऊ त प्लिज. ह्यालोजनमा सबभन्दा धेरै बन्ड लेन्थ केसको हुन्छ होला. फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन केसको हुन्छ होला बताइदेऊ त.
सबैभन्दा बन लेन्थ धेरै केसको हुन्छ भनेर चाहिँ ओके बन लेन्थ त भयो ओके बन स्ट्रेन्थको कुरा गरेको है मैले बन स्ट्रेन्थ भनेको सरी बन लेन्थ त सबभन्दा लामो छ आयोडिनको युवा मैले के भनेको छु बन स्ट्रेन्थ भन्दैछु है सबैभन्दा धेरै बन स्ट्रेन्थ केसको हुन्छ क्लोरिनको क्लोरिन पछि केसको हुन्छ भने त क्लोरिन पछाडि केसको हुन्छ प्लिज भनिदेऊ मलाई ब्रोमिन ब्रोमिन पछाडि केसको हुन्छ फ्लोरिन फ्लोरिन पछाडि केसको हुन्छ आयोडिनको हुन्छ है त अब त्यसो भए बन स्ट्रेन्थमा पनि के लेख्न सक्छु सबैभन्दा धेरै बन स्ट्रेन्थ भनेको हेर त बन स्ट्रेन्थ भनेको क्लोरिनको हुन्छ क्लोरिनको पछाडि केसको हुन्छ भने त क्लोरिनको पछाडि केसको हुन्छ ब्रोमिनको हुन्छ केसको हुन्छ अरे ब्रोमिनको हुन्छ ब्रोमिनको पछाडि केसको हुन्छ न त फ्लोरिनको हुन्छ फ्लोरिनको हुन्छ फ्लोरिन पछाडि केसको हुन्छ न त आयोडिनको हुन्छ बुझौ यसमा चाहिँ कतिवटा लोन पेयर इफेक्ट हुनुहुन्छ ओके प्रत्येकमा के हुन्छ तिन तिनवटा लोन पेयर इफेक्ट हुनुहुन्छ यसमा थ्री लोन पेयर अफ इलेक्ट्रोन हुन्छ के हुन्छ अरे थ्री लोन पेयर अफ इलेक्ट्रोन हुन्छ जति धेरै लोन पेयर अफ इलेक्ट्रोन हुन्छ त्यति नै धेरै रिपल्सन हुन्छ ओके नेपालीमै लेख्दा पनि केही फरक पर्दैन क्या मैले के लेखेँ भने जति तिमीहरूलाई सम्झिनलाई सजिलो होस् भनेर मात्र यसरी लेख्दैछु जति धेरै लोन पेयर अफ इलेक्ट्रोन जति धेरै लोन पेयर अफ इलेक्ट्रोन त्यति नै धेरै के हुन्छ रिपल्सन हुन्छ के हुन्छ अरे त्यति नै धेरै के हुन्छ रिपल्सन हुन्छ त्यति नै धेरै के हुन्छ रिपल्सन हुन्छ यो कुरा याद गर है त रिपल्सन हुन्छ त्यति नै धेरै के हुन्छ रिपल्सन हुन्छ बुझ्यौ ओके रिपल्सन बढ्यो भने बन स्ट्रेन्थ घट्छ रिपल्सन बढ्यो भने बन स्ट्रेन्थ के हुन्छ घट्छ यो बुझ्यौ भने यस बना म अगाडि बढ्दैछु है एकदम इम्पोर्टेन्ट यहाँबाट पनि यही चारवटाबाट पनि हामीलाई फ्रिक्वेन्टली के गरिरहेछ इन्ट्रान्समा क्वेसन सोधिराखेको छ अब बुझ्यौ अगाडि बढ्दा हुन्छ म सजिलो भइरहेछ ओके अब हेर त मैले यहाँ मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टको बारेमा डिस्कसन गराउन खोज्दैछु र मैले के लेख्दैछु यहाँ मेल्टिङ पोइन्ट एन्ड मैले के लेखेँ बोइलिङ पोइन्ट भनेर लेखेँ यसमा हेर्ने त मैले के लेखेँ भने फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन याद गर प्रेडिक्टेबलको टपबाट बटममा जाँदाखेरि यसै पनि एटमिक मास त बढिहाल्छ मास बढ्यो भने बोइलिङ पोइन्ट पनि बढ्छ मेल्टिङ पोइन्ट पनि बढ्छ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि साइज इन्क्रिज हुँदाखेरि त्यसमा एक्जिस्ट हुने भेन्डर वाल फोर्स अफ एट्र्याक्सन पनि त्यसमा एक्जिस्ट हुने भेन्डर वाल फोर्स अफ एट्र्याक्सन पनि के हुन्छ इन्क्रिज हुन्छ हामीलाई दिइएको गिवन कम्पाउन्डमा भेन्डर वाल फोर्स अफ एट्र्याक्सनको इन्क्रिज भयो भने त्यसको के हुन्छ मेल्टिङ पोइन्ट पनि बढ्छ बोइलिङ पोइन्ट पनि बढ्छ मैले यहाँ सानका साथ के लेख्न पाउँछु भने मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट इज डिरेक्टली प्रोपोर्सनल टु भेन्डर वाल फोर्स अफ एट्र्याक्सन मैले के लेख्न सक्छु भने त भेन्डर वाल फोर्स अफ एट्र्याक्सन लेख्न सक्छु यति चाहिँ लेख्न पाउँछु यो कुरा के गर्न पर्यो याद गर्न पर्यो धेरै सोच्नु पर्यो यति मात्रै जाने भने पनि भयो हाम्रो सिलेबसमा जे जे छ त्यो मात्रै पनि नचाहिने कुरा एउटा पनि नपढ अब लेख्दैछु मैले याद गर अक्सिडाइजिङ पावर मैले के लेखेँ अक्सिडाइजिङ पावर भनेर याद गर ओके हेर त अक्सिडेसन पोटेन्सियल अफ हेलोजन भन्ने एउटै कुरा हो अक्सिडेसन पोटेन्सियल अफ हेलोजन भन्नु र याद गर अक्सिडाइजिङ पावर भन्नु के हो एउटै कुरा
अक्सिडाइजिङ पावर भन्नु के हो एउटै कुरा है, अक्सिडाइजिङ पावर भन्नु एउटै कुरा हो। अब एकचोटि याद गराई, अब एकचोटि याद गराई, यो हेर्दा यही फ्यामिली यो र नाइट्रोजन फ्यामिलीमा चाहिँ के छ लेन्दी छ, अरू फ्यामिलीहरू त के हुन्छ न त एक एक घन्टा पनि लाग्दैन क्या सकिनलाई है त। नाइट्रोजन फ्यामिली र ह्यालोजन फ्यामिली के हो सबसे लेन्दी हो, अरू लेन्दी छैन। अब यसमा रे त अक्सिडाइजिङ पावरमा हामीले हेर्दा त तिन चारवटा फ्यामिली मात्रै राम्रोसँग जान्यो भने पनि इनअर्ग्यानिक केमिस्ट्री हामीले धेरै क्वेसनहरू हामीले के गर्न सक्छौँ, सात आठवटा क्वेसन चाहिँ के गर्न सक्छौँ सजिलैसँग सल्भ गर्न सक्छौँ क्या। ओके यसमा र अक्सिडाइजिङ पावर, अक्सिडाइजिङ पावर भनेको याद गर इलेक्ट्रोनेगेटिभिटी भ्यालु जति धेरै भयो नि अक्सिडाइजिङ पावर पनि के हुन्छ त्यति नै बढ्छ क्या। तिमीलाई के थाहा छ भने प्रिडिक्टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि, प्रिडिक्टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि के हुन्छ भने त लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि के हुन्छ भने त लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ इन्क्रिज हुन्छ, तर प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ ग्रेजुअली डिक्रिज हुन्छ। यो कुरा याद गर। त्यही कारणले अक्सिडाइजिङ पावर हेर्दाखेरि सबभन्दा धेरै हेर्दा इलेक्ट्रोनेगेटिभ जुन हो त्यसको अक्सिडाइजिङ पावर सबभन्दा धेरै हुन्छ। सबसे मोर हेर्दा मोर अक्सिडाइजिङ पावर केसमा हुन्छ हेर्दा फ्लोरिनमा हुन्छ, फ्लोरिन पछाडि केसको हुन्छ क्लोरिनमा हुन्छ, क्लोरिन पछाडि केसको हुन्छ ब्रोमिनको हुन्छ, ब्रोमिन पछाडि केसको हुन्छ आयोडिनको हुन्छ। याद गर ह्यालोजन फ्यामिलीको केसमा के हुन्छ भने हेर त ह्यालोजन फ्यामिलीको केसमा के हुन्छ ओके मोर इलेक्ट्रोनेगेटिभिटी भयो भने हेर त के हुन्छ भने त त्यो सजिलैसँग के हुन्छ त्यसको हेर त अक्सिडाइजिङ पावर सजिलैसँग के हुन्छ बढ्छ। अक्सिडाइजिङ पावर भनेको के हो भने आफू चाहिँ रिड्युस हुने अर्कोलाई अक्सिडाइज गर्ने हो क्या, आफू रिडक्सन भएर अर्कोलाई अक्सिडाइज गर्छ भने त्यसलाई हामीले के भन्यो अक्सिडाइजिङ पावर अर्थात् अक्सिडेसन भन्यो। अब हेर त मैले यहाँ के लेख्यो भने इन द केस अफ ह्यालोजन फ्यामिली मैले के लेखेँ ह्यालोजन फ्यामिलीमा मैले के लेखेँ हेर त ह्यालोजन फ्यामिलीमा के हुन्छ इट्सेल्फ इज गेटिङ रिड्युस याद गर सो इट विल अक्सिडाइज अदर बुझ्यौ। यसमा हामीले याद गर्नु पर्यो त्यो लस अफ इलेक्ट्रोन र हेर्दा त्यो लस अफ इलेक्ट्रोन गेन अफ इलेक्ट्रोन भनेको त त्यो त हाम्रो केसमा पर्छ, फेरि हामीले अक्सिडेसन रिडक्सनमा पर्छौँ क्या। अहिले हामी त्यतातिर जानु परेन, त्यतातिर नजाने। अब मैले तिमीलाई के सिकाउन खोज्दैछु भने बन्ड डिसोसिएसन इनर्जी सिकाउन खोज्दैछु। अब हेर त बन्ड डिसोसिएसन इनर्जीको कुरा गरौँ, अक्सिडाइजिङ पावरमा योभन्दा बढी हामीले सोच्नु परेन। ह्यालोजन किन अक्सिडाइजिङ एजेन्ट हो भने सोध्यो भने यो इलेक्ट्रोनेगेटिभ इलेभेन्ट हो, त्यही भएर यो आफू रेड्युस हुन्छ अरूलाई के गर्छ अक्सिडाइज गर्छ, त्यही भएर ह्यालोजन के हो अक्सिडाइजिङ एजेन्ट हो भनेर बुझ्न पर्यो। ओके अर्को मैले लेख्दैछु यहाँ बन्ड डिसोसिएसन इनर्जी भनेर लेख्दैछु, मैले के नै लेख्दैछु ओके बन्ड डिसोसिएसन इनर्जी भनेर लेखेँ, बन्ड डिसोसिएसन इनर्जी यसमा बन्ड डिसोसिएसन इनर्जीमा आएर है त बन्ड डिसोसिएसन इनर्जीमा। अब मैले तिमीलाई सिकाउन खोज्दैछु बन्ड डिसोसिएसन इनर्जीमा सबैभन्दा धेरै बन्ड डिसोसिएसन इनर्जी केसको हुन्छ होला, फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन के होला, बन्ड डिसोसिएसन इनर्जी धेरै केसको हुन्छ क्लोरिन क्लोरिन पछि ब्रोमिन, ब्रोमिन पछाडि के हो फ्लोरिन, फ्लोरिन पछाडि आयोडिन। ओके यो त एक्सेसनल केस जस्तो पो देखियो है, मैले के लेखेँ क्लोरिन हेर त ब्रोमिन फ्लोरिन मैले के लेखेँ आयोडिन लेखेँ। अब हेर त फ्लोरिनको बन्ड डिसोसिएसन इनर्जी किन क्लोरिनको र ब्रोमिनको भन्दा थोरै भएको होला, फ्लोरिनको बन्ड डिसोसिएसन इनर्जी किन क्लोरिन र ब्रोमिनको भन्दा थोरै भएको होला थाहा छ, किनभने याद गर है किनभने तिमीले के कुरा याद गर भने
फ्लोरिनमा त हेर्दा फ्लोरिनको साइज त सानो हुन्छ, फ्लोरिनको साइज सबैभन्दा सानो हुन्छ भने त्यसमा लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोनको बिचमा के हुन्छ, रिपल्सन हुन्छ. ड्यु टु लोन पेयर अफ इलेक्ट्रोन, ड्यु टु लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोनको बिचमा के हुन्छ, रिपल्सन हुन्छ. यदि लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोनको बिचमा के भयो, रिपल्सन भयो भने त अब त्यसको बन्ड डिसोसिएसन इनर्जी यसै पनि घटिहाल्छ नि, हाना हान हुन्छ, भुत्थाला भुत्थाल हुन्छ, हो कि होइन? यो दुइटा त यसै पनि के हो भने त, यो दुइटा त यसै पनि सौता सौता हो. लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन सौता सौताले एकै ठाउँमा राख्दै नि के हुन्छ, हाना हान भइहाल्छ नि, हो कि होइन? साइज सानो भएर मात्रै हुँदैन रहेछ. हेर त यो केसमा पनि डिपेन्ड हुँदो रहेछ, बन्ड डिसोसिएसन इनर्जी. हेर त लोन पेयर अफ इलेक्ट्रोनमा पनि के हुँदो रहेछ, डिपेन्ड हुँदो रहेछ क्या. अब हेर त यो आयोडिनमा जुन छ नि, अब आयोडिनमा चाहिँ के हुन्छ भने त आयोडिनको साइज त ठुलो हुन्छ, आयोडिनको साइज ठुलो हुन्छ नि. हेर त यो आयोडिनको साइज ठुलो हुन्छ नि, यो आयोडिनको साइज ठुलो हुन्छ नि, यसमा त के हुन्छ, ओभरल्यापिङ के हुन्छ, पोर हुन्छ क्या. हेर त साइज ठुलो हुने बित्तिकै इनरमा के हुन्छ भने त यसरी ओभरल्यापिङ पावर के हुन्छ, थोरै हुन्छ. ओभरल्याप थोरै भयो नि यो जाबोलाई त हामीले सजिलैसँग के गर्न सक्छौँ, टुक्र्याउन सकिहाल्छौँ नि, हो कि होइन? भनेपछि याद गर, आयोडिनमा के हुन्छ, पोर ओभरल्यापिङ हुन्छ. अर्बाइटल अर्बाइटल के हुन्छ न त, अर्बाइटल अर्बाइटल के हुन्छ, पोर ओभरल्यापिङ हुन्छ. ओके, के हुन्छ, ओभरल्यापिङ हुन्छ. याद गर, जसले के गर्छ, विच मेक्स द बन्ड विक, जसले के गर्छ त बन्डलाई विक बनाउँछ. मैले के लेखेँ, विच मेक्स द, मैले के लेखेँ, विच मेक्स द बन्ड विकर, है त, विच बेन, हेर त, विच मेक्स द बन्ड ओके विक. ओके, यहाँसम्म बुझेको छ यास बना, यहाँसम्म बुझेको नि यास बना, म अगाडि बढ्दैछु, यहाँसम्म बुझेको नि यास बना. ओके, अब हेर त, मैले ह्यालोजनको कुरा गरेँ, ह्यालोजनको कुरा मात्र गरेर कहाँ हुन्छ र, ह्यालोजन एसिडको पनि कुरा गर्न परेन र, पर्यो. ह्यालोजन एसिडको पनि मैले के गर्दैछु, कुरा गर्दैछु, मैले ह्यालोजनमा नै ह्यालोजन एसिड पनि मिसाएर पढाउँछु है. त्यसरी पढ्दाखेरि सजिलो हुन्छ क्या, हामीले धेरैभन्दा धेरै क्वेसन के गर्नुपर्ने छ, सल्भ गर्नुपर्ने छ र. ओके, अब यसमा है त, मैले के लेखेँ, ओके, बन्ड स्ट्रेन्थ अफ ह्यालोजन एसिड भनेर लेखेँ है त, मैले के लेखेँ, bond strength of halogen acid भनेर लेखेँ. यसमा हेर है त, हामी हेर त प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि, हेर है त, हामी प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ, के हुन्छ न त, साइज इन्क्रिज हुन्छ. प्रिडिक्टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ, साइज इन्क्रिज हुन्छ. साइज इन्क्रिज हुँदाखेरि ओभरल्यापिङ पावर ग्रेजुअली डिक्रिज हुन्छ क्या. साइज के हुन्छ न त, यसमा के हुन्छ न त, ओभरल्यापिङ पावर के हुन्छ न त, ओभरल्यापिङ पावर के हुन्छ, डिक्रिज हुन्छ. ओभरल्यापिङ पावर डिक्रिज हुन्छ भन्नुको मिनिङ हो, त्यसको बन्ड विक हुन्छ क्या, त्यसको के हुन्छ, ओके, बन्ड विक हुन्छ, अर्थात् दे ह्याभ द विकर बन्ड, त्यसको के हुन्छ, विक बन्ड हुन्छ. बन्ड विक हुन्छ भन्नुको मिनिङ, त्यसको बन्ड स्ट्रेन्थ के हुन्छ भन्नु हो, घट्छ भन्नु हो क्या. अब यसमा हेर त, अब याद गर त, मैले के लेखेँ ह्यालोजन एसिडमा, हेर त, एचएफ, मैले के लेख्छु भने त, एचसिएल, एचसिएल, मैले के लेख्छु भने त, यहाँ एचबिआर, अब मैले के लेख्छु भने त, एचआई लेख्न पाउने कि नपाउने, पाउने, मजाले पाउने. अब यसमा हेर त, यसको याद गर, बन्ड स्ट्रेन्थ चाहिँ कसको ठुलो हुन्छ होला, अब यसमा चाहिँ बन्ड स्ट्रेन्थ चाहिँ कसको धेरै हुन्छ भन त, भन्दै त बन्ड स्ट्रेन्थ कसको धेरै हुन्छ, टपबाट बटममा जाँदा साइज बढ्छ, साइज बढ्दाखेरि ओभरल्याप घट्छ, ओभरल्याप घट्यो नि, हेर त, ओभरल्याप घट्छ भनेको के हो, जस्तै हेर त, यो भनेको हेर त, एकैछिन हेर त, यसमा हेर त, साइज सानो भयो भने के हुन्छ, ओभरल्याप यसरी धेरै हुन्छ, ओभरल्याप यसरी धेरै हुन्छ. साइज सानो भयो भने ओभरल्याप के हुन्छ, धेरै हुन्छ. अब हेर त, अब साइज यसरी ठुलो भएको छ नि, साइज यसरी ठुलो भएको छ नि, के हुन्छ न त, साइज के भएको छ, यसरी ठुलो भएको छ नि, यसको ओभरल्याप के हुन्छ न त, यसको ओभरल्याप के हुन्छ, यसरी घट्छ कि, यसको ओभरल्याप गर्छ, यो जोडिनु पर्छ र, ओके, यसको ओभरल्याप गर्छ, ओभरल्याप घट्छ भन्नुको मिनिङ हो, यसलाई सजिलैसँग टुक्र्याउन सकिन्छ भन्नु क्या. त्यसो भए
अब मैले यहाँ के लेख्न सक्छु भन त यसमा आएर त मैले के लेख्न सक्छु के लेख्न सक्छु ओके याद गर डाउट नै छैन नि होइन ओके अब हेर त थर्मल स्टेबिलिटी के हुन्छ होला थर्मल स्टेबिलिटी चाहिँ के हुन्छ हिट गर्दाखेरि कुनलाई सजिलो हेर त हिट गर्दाखेरि पनि कुन सजिलैसँग टुक्रिँदैन भनेको थर्मल स्टेबिलिटी भनेको हिट भनेको मैले के लेखेँ थर्मल स्टेबिलिटी भनेर लेखेँ के भनेर लेखेँ मैले यहाँ थर्मल स्टेबिलिटी भनेर लेखेँ थर्मल स्टेबिलिटी भनेर लेखेँ थर्मल स्टेबिलिटी भनेर लेखेँ थर्मल स्टेबिलिटी भन्ने बित्तिकै याद गर थर्मल स्टेबिलिटी इज डिरेक्टली प्रोपोर्सन टु द स्ट्रेन्थ अफ बन्ड मैले यहाँ के लेखेँ थर्मल स्टेबिलिटी इज डिरेक्टली प्रोपोर्शनल टू द स्ट्रेंथ ऑफ बॉन्ड बुझ्यौ थर्मल स्टेबिलिटी इज डिरेक्टली प्रोपोर्सन टु द के छ स्ट्रेन्थ अफ बन्ड अब यसमा हेऱ्यो भने यसमा पनि अर्डर के हुने त्यसो हाम्रो एच एफ के हुने त एचसिएल त्यो पछाडि के हुन्छ भने त एचसिएल त्यो पछाडि मैले के लेखेँ एचसिएल एचबिआर मैले के लेखेँ एचआई लेखेँ मैले के लेखेँ एचआई लेखेँ के लेखेँ एचआई लेखेँ अब एसिडिक क्यारेक्टर के हुन्छ होला मलाई बताइदेऊ यसको एसिडिक क्यारेक्टर चाहिँ के हुन्छ होला यसको एसिडिक क्यारेक्टर चाहिँ के हुन्छ होला मलाई बताउन सक्छौ यसको एसिडिक क्यारेक्टर के कुन हुन्छ होला अब हेर त यसमा एचएफमा इफेक्टिभ ओभरल्याप हुन्छ कि एचआईमा इफेक्टिभ ओभरल्याप हुन्छ भन त एचएफमा मलाई बताइदियो एचएफमा इफेक्टिभ ओभरल्याप हुन्छ कि एचआईमा इफेक्टिभ ओभरल्याप हुन्छ एचएफमा तर एचआईमा चाहिँ के हुँदैन इफेक्टिभ ओभरल्याप हुँदैन क्या एचआईमा चाहिँ के हुँदैन इफेक्टिभ ओभरल्याप हुँदैन एचआईको बन्ड कमजोर हुन्छ भने एच र आई बिचको बन्ड कमजोर हुन्छ भने यसलाई तिमीले यसरी टुक्र्यायो भने त अब के हुन्छ भने त यहाँबाट सजिलैसँग एच प्लस निस्किन्छ जति सजिलैसँग हाइड्रोजन आयन कन्सन्ट्रेसन निस्किन्छ नि त्यति नै मोर के हुन्छ एसिडिक हुन्छ त्यही कारणले गर्दाखेरि यसमा चाहिँ र त मैले इन्क्रिजिङ अर्डर लेखेँ अब बुझ्यौ इन्क्रिजिङ अर्डर बुझिन्छ यसमा पनि कन्फ्युजन हुने बुझिन्छ ल अब यसमा र अब अर्को कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु रियाक्सन अफ ह्यालोजन विथ अक्सिजन भनेर लेखेँ मैले र रियाक्सन अफ ह्यालोजन विथ हेर त यहाँसम्म हेर त यहाँसम्म तिम्रो दिमागमा सेट भइरहेछ यहाँसम्म बुझिरहेको छ भने यस पुनः प्लिज यहाँसम्म बुझिरहेको छ भने यस पुनः प्लिज निन्द्रा लाग्छ र निन्द्रा लाग्छ नि पन्न मजा भइरहेछ नि बवाल तरिकाले बुझाएको छौ खतरनाक तरिकाले बुझाएको छौ ओके अल क्लियर भएको छ गुड अब मैले यहाँ लेखेँ रियाक्सन अफ ह्यालोजन विथ एसिड रियाक्सन अफ ह्यालोजन विथ मैले के लेखेँ अक्सिजन लेखेँ क्या याद गर तिमीले के कुरा याद गर्न पर्यो भने यदि हामीले ह्यालोजनलाई अक्सिजनसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ भने त अक्साइड आउँछ क्या के आउँछ भने त अक्साइड आउँछ है त मैले के लेख्न सक्छु यहाँ ओके ओएफ टु माइनस लेख्न सक्छु क्या ओके ओएफ टु माइनस वान एफ ओके अझ माइनस पनि लेख्नु ल मैले यहाँ ओएफ टु मात्रै लेखेँ यहाँ मैले माइनस वान किन नलेखेको हो नि हेर त माइनस वान अघि भर्खर लेखेको थिएँ नि यो माइनस वानको मिनिङ के हो भने फ्लोरिनको जहिले पनि के हुन्छ अक्सिडेसन स्टेट के हुन्छ भने त
फ्लोरिनको अक्सिडेसन स्टेट के हुन्छ, जहिले पनि माइनस वान हुन्छ. फ्लोरिन नेभर सोज द पोजिटिभ अक्सिडेसन स्टेट. विच अफ द फलोइङ ह्यालोजन डज नट सो द पोजिटिभ अक्सिडेसन स्टेट भनेर सोध्यो भने फ्लोरिन हुन्छ. याद गर, मैले यहाँ के लेखेँ, मैले के लेखेँ, ओके, फ्लोरिन नेभर सोज, फ्लोरिन मैले के लेखेँ, फ्लोरिन, फ्लोरिन नेभर सोज पोजिटिभ, पोजिटिभ अक्सिडेसन स्टेट, अक्सिडेसन स्टेट, अक्सिडेसन स्टेट. यो कुरा हामीले के गर्नु पर्यो, याद गर्न पर्यो. ओके, अब यसलाई हामीले के भन्छ भने फ्लोराइड अफ अक्सिजन भन्छ क्या. मैले लेख्नलाई त यहाँ के पनि लेख्न सक्छु भने, मैले त ओ टू एफ टू लेख्न पनि सक्छु क्या, मैले ओ टू एफ टू लेख्न पनि सक्छु. यो भनेको हाम्रो के हो, फ्लोराइड अफ अक्सिजन हो क्या. यो भनेको हाम्रो के हो त, फ्लोराइड अफ अक्सिजन हो र, फ्लोराइड अफ के हो न त, फ्लोराइड अफ के हो, अक्सिजन हो. यो हामीले रियाक्सन जान्न परेन, रियाक्सन जान्न परेन. तिमीले यति मात्रै बुझ्ने हो, यहाँ बुझाउन खोजेको कुरा एउटै मात्रै हो. फ्लोरिन भनेको एउटा यस्तो ह्यालोजन हो जसले कहिल्यै पनि पोजिटिभ अक्सिडेसन स्टेट देखाउँदैन. यो कुरा याद गर्ने. जस्तै अब हेर त, अर्को कुरा याद गर है, अर्को कुरा के कुरा याद गर्न पर्यो भने, तिमीले यो क्लोरिन ब्रोमिन आयोडिन जुन छ नि, क्लोरिन ब्रोमिन आयोडिन, क्लोरिन ब्रोमिन अनि आयोडिन जुन छ नि, यो क्लोरिन ब्रोमिन आयोडिनले के गर्छ र त, ओके, यसले चाहिँ के गर्छ, मल्टिपल अक्साइड बनाउँछ क्या. इट फर्म्स द मल्टिपल अक्साइड, फर्म्स, मैले के लेखेँ, ओके, फर्म्स मल्टिपल अक्साइड, फर्म्स मल्टिपल, फर्म्स मल्टिपल अक्साइड. रियाक्सन हामीले जान्न पर्दैन, जान्न पर्ने कुरा, एक्जाममा सोध्ने कुरा त मैले यहाँ साइडमा लेखिहालेको छु नि. फ्लोरिन नेभर सोच पोजिटिभ अक्सिडेसन स्टेट सम्झ्यौ, अरू बरु नसम्झे पनि हुन्छ. अब हाम्रो मेन जान्न पर्ने हेर त, भनेको अर्को छ इन्टर ह्यालोजन कम्पाउन्ड. तिमीले सुनेको छौ इन्टर ह्यालोजन कम्पाउन्ड भनेर, सुनेको छ भने एस भन त, इन्टर ह्यालोजन कम्पाउन्ड भनेर सुनेको छौ तिमीहरूले, इन्टर ह्यालोजन कम्पाउन्ड भनेर सुनेको छौ भने एस भन, इन्टर ह्यालोजन कम्पाउन्ड, इन्टर ह्यालोजन कम्पाउन्ड, इन्टर ह्यालोजन कम्पाउन्ड भनेर हेर त जानेछौ. इन्टर ह्यालोजन कम्पाउन्ड थाहा छ, इन्टर ह्यालोजन कम्पाउन्ड, इन्टर ह्यालोजनको मिनिङ के हो, इन्टर ह्यालोजन भनेको के हो थाहा छ, एउटा ह्यालोजनले अर्को ह्यालोजनसँग रियाक्सन गरेर कम्पाउन्ड बनाउँछ भने त्यसलाई हामीले के भन्यो त, इन्टर ह्यालोजन कम्पाउन्ड भन्यो क्या. एउटा ह्यालोजनले अर्को ह्यालोजनसँग के गर्ने, रियाक्सन बनाउने. जहिले पनि इन्टर ह्यालोजन कम्पाउन्ड भनेको के हुन्छ, ह्यालोजन भन्दा मोर रियाक्टिभ हुन्छ, एक्सेप्ट फ्लोरिन, फ्लोरिन चाहिँ मोर रियाक्टिभ हुन्छ. फ्लोरिन भन्दा हेर त, फ्लोरिन भन्दा, फ्लोरिन त मोर रियाक्टिभ हुन्छ इन्टर ह्यालोजन कम्पाउन्ड भन्दा. फ्लोरिन बाहेकको अरू ह्यालोजन चाहिँ इन्टर ह्यालोजन कम्पाउन्ड भन्दा के हुन्छ, लेस रियाक्टिभ हुन्छ. अब मैले के लेख्न सक्छु भने, इन्टर ह्यालोजन कम्पाउन्ड भनेको ह्यालोजन विथ ह्यालोजन भने पनि हुन्छ क्या. ओके, मैले के लेख्छु भने, इन्टर ह्यालोजन कम्पाउन्डमा सबभन्दा सुरुमा के लेख्यो भने, याद गर, प्रोडक्ट फर्म्ड, प्रोडक्ट फर्म्ड आफ्टर, ओके, याद गर, प्रोडक्ट फर्म आफ्टर द रियाक्सन अफ वन ह्यालोजन, रियाक्सन अफ वन ह्यालोजन विथ अनदर ह्यालोजन, विथ अनदर, मैले के लेखेँ, ह्यालोजन लेखेँ, बुझिन्छ. जस्तै ओके, दुईवटा ह्यालोजनको बिचमा रियाक्सन हो. याद गर, इन्टर ह्यालोजन कम्पाउन्ड भनेको मैले के लेखेँ, एक्स, हेर त, एक्जाम्पल यसरी लेख्न सक्छु क्या, एक्स एक्स ड्यास लेख्न सक्छु. त्यो ह्यालोजन जहिले पनि के हुन्छ, फरक फरक हुन्छ क्या. जस्तै यदि आयोडिन र फ्लोरिनको बिचमा रियाक्सन गर्यो भने के भन्छ, आइएफ थ्री भन्छ क्या. यो मैले एक्जाम्पल मात्र लेखाएको र,
क्लोरिन र फ्लोरिनको बिचमा रियाक्सन गर्यो भने के आउँछ? सिएलएफ आउँछ, अर्थात् सिएलएफ थ्री आउँछ। यो कुरा याद गर, एक्जाम्पल भयो। अब अर्को याद गर्न पर्ने कुरा भनेको, इन्टर ह्यालोजन कम्पाउन्ड आर मोर रियाक्टिभ देन अदर ह्यालोजन। मैले के लेखेँ? इन्टर ह्यालोजन कम्पाउन्ड आर, याद गर, मैले के लेखेँ? इन्टर ह्यालोजन कम्पाउन्ड आर, इन्टर ह्यालोजन कम्पाउन्ड आर मोर रियाक्टिभ देन, इन्टर ह्यालोजन कम्पाउन्ड आर मोर रियाक्टिभ देन, मोर रियाक्टिभ देन, याद गर, मोर रियाक्टिभ देन ह्यालोजन, मोर रियाक्टिभ देन, मोर रियाक्टिभ देन, मैले के लेखेँ? ह्यालोजन। यसको मिनिङ हेर त, यो इन्टर ह्यालोजन कम्पाउन्ड जहिले पनि के हुन्छ? मोर रियाक्टिभ हुन्छ। के बाहेक? एक्सेप्ट, एक्सेप्ट फ्लोरिन बाहेक है, एक्सेप्ट फ्लोरिन, फ्लोरिन बाहेक हो, फेरि फ्लोरिन बाहेक हो। अब तिमीलाई एक्जाममा क्वेसन सोधिदिन सक्छ क्या, जस्तो पनि क्वेसन सोधिदिन सक्छ। यसमा र यस्तो क्वेसन हारेर, सपोज मानौ एक्जाम सोध्ने क्वेसन त यो लेभलको हुन्छ नि त। जस्तै हेरे त, तिमीलाई सोध्यो विच इन्टर ह्यालोजन कम्पाउन्ड, विच इन्टर ह्यालोजन कम्पाउन्ड, विच इन्टर ह्यालोजन कम्पाउन्ड, विच इन्टर ह्यालोजन कम्पाउन्ड, याद गर, आर फर्म्ड, विच इन्टर ह्यालोजन कम्पाउन्ड आर फर्म्ड भन्यो, विच इन्टर ह्यालोजन कम्पाउन्ड आर के भन्यो? फर्म्ड भन्यो। अब हेर है त, तिमीले के कुरा याद गर भने, जहिले पनि लार्जर ह्यालोजन क्यान फर्म द बन्ड विथ द स्मलर ह्यालोजन, लार्जर ह्यालोजनले मात्र के गर्ने? स्मलर ह्यालोजनसँग बन्ड फर्मेसन बनाउने हो। स्मलर ह्यालोजनले लार्जनसँग के गर्ने? बन्ड फर्मेसन गराउने होइन क्या। त्यसो भए एकचोटि हेर त, मैले के लेखेँ भने, लार्जर ह्यालोजन याद गर, लार्जर ह्यालोजन क्यान फर्म बन्ड विथ स्मलर ह्यालोजन, याद गर, लार्जर ह्यालोजन क्यान फर्म बन्ड विथ, मैले के लेखेँ? स्मलर ह्यालोजन लेखेँ। हामीलाई के थाहा छ भने, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन पिरियोडिक टेबलको टपबाट बटममा जाँदाखेरि हेर त के हुन्छ? साइज बढ्दै जान्छ, लार्ज हुँदै जान्छ। भनेपछि त अब यो फ्लोरिन जुन छ, यो फ्लोरिनले त अरू फ्लोरिनसँग के गर्दैन? बन्ड फर्मेसन गराउन सक्दैन। त्यही भएर मैले यहाँ के लेख्न सक्छु भने, यो फ्लोरिन जुन छ नि, फ्लोरिनमा के हुँदैन? ओके, इन्टर ह्यालोजन कम्पाउन्ड हुँदैन, नो इन्टर ह्यालोजन कम्पाउन्ड। मैले के लेखेँ? नो इन्टर ह्यालोजन कम्पाउन्ड आर पोसिबल, no inter halogen compounds are possible. यो कुरा के गर, याद गर। जस्तै अब हेर त, यो क्लोरिनले चाहिँ केसँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउन सक्छ? यो क्लोरिनले ब्रोमिन र आयोडिनसँग बनाउने होइन क्या। क्लोरिनले चाहिँ केसँग बनाउने हो? फ्लोरिनसँग बनाउने हो। भनेपछि हामीले हेर्दा, क्लोरिनले बन्ड बनाउने हो भने त्यो क्लोरिनलाई सुरुमा लेख्ने, क्लोरिन एफ लेखेँ, सिएलएफ लेखेँ। क्लोरिनको अक्सिडेसन स्टेट एउटा प्लस वान, अर्को प्लस थ्री हुन्छ। अर्को मैले यहाँ के लेखेँ? यहाँ के लेखेँ? सिएलएफ। अर्को मैले यहाँ के लेखेँ? सिएलएफ थ्री लेखेँ। मैले के लेखेँ? सिएलएफ थ्री लेखेँ, याद गर है, सिएलएफ थ्री लेखेँ। यसमा एकैछिनमा केसको कुरा पनि आउनेवाला छ, केमिकल बन्डिङको पनि कुरा आउनेवाला छ है। अब हेर त, यो ब्रोमिनले
हेर्दा ब्रोमिनले के सँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ भने त ब्रोमिनले के सँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ भन्दै त प्लिज ब्रोमिनले के सँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ प्लिज बताइदेऊ मलाई. ओके क्लोरिन र फ्लोरिन सँग भनेपछि यहाँबाट हाम्रो के भन्छ अरे त ओके मैले के लेखे बिआरएफ के हुन्छ भने त एउटा बिआरएफ थ्री अर्को भनेको के हुन्छ भने त बिआरएफ थ्री अर्को के हुन्छ बिआरएफ थ्री ओके बिआरएफ फाइभ बिआरएफ फाइभ यसले क्लोरिनसँग पनि बनाउँछ. ओके यसको हेर त अक्सिडेसन स्टेट के हुन्छ प्लस वान प्लस थ्री र के हुन्छ प्लस फाइभ हुन्छ क्या. जस्तै अब मैले यहाँ के लेख्न सक्छु यहाँ बिआरसिएल इन द सेम अगाडि जे जे लेखेको छ त्यही लेख्ने बिआरएफ थ्रीको ठाउँमा सिएल थ्री लेख एफ फाइभको ठाउँमा के लेख सिएल फाइभ लेख बिआर के लेख बिआर तिमीले के लेख्छौ भने ओके फाइभ लेख्छौ है बिआर बिआरसिएल फाइभ बिआर के लेख्छौ सिएल फाइभ लेख्छौ क्या. याद गराई क्लोरिनको अक्सिडेसन स्टेट यहाँ के देख्यो प्लस वान प्लस थ्री ब्रोमिनको अक्सिडेसन स्टेट कति देख्यो प्लस वान प्लस थ्री के हुन्छ न त प्लस फाइभ. यो याद गर क्या यो कुरामा झुक्केला हौ तिमीहरू बर्बाद हुन्छ नझुक्किने यो कुरामा नझुक्किने हामी. ओके अब हेर त मैले के गरेँ अब आयोडिनले केसँग हेर त इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ आयोडिनले केसँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ आयोडिनले केसँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ होला आयोडिनले केसँग हेर्दा इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ भने त आयोडिनले केसँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ आयोडिनले हेर्दा केसँग इन्टर ह्यालोजन कम्पाउन्ड बनाउँछ फ्लोरिनसँग पनि बनाउँछ क्लोरिनसँग पनि बनाउँछ ब्रोमिनसँग पनि बनाउँछ. सबभन्दा सुरुमा त्यो लेख्नुभन्दा अगाडि आयोडिनको अक्सिडेसन स्टेट के हुन्छ वान थ्री फाइभ सेभेन हुन्छ कति हुन्छ र त वान थ्री फाइभ सेभेन वान थ्री फाइभ सेभेन. अब सजिलो भएर हेर त यहाँबाट त हाम्रो कतिवटा कम्पाउन्ड बनियो चार त्यहाँ बाह्रवटा कम्पाउन्ड बनि भयो त्यो भनेको के हो भन त ओके सबभन्दा सुरुमा हामीले आयोडिन लेख्ने आयोडिन मैले के लेखेँ आइएफ थ्री मैले के लेखेँ आइएफ फाइभ मैले के लेखेँ आइएफ सेभेन लेखेँ मैले के लेख्न सक्छु भन त आइसिएल आइसिएल थ्री आइसिएल फाइभ हेर त कम्पाउन्ड कति सजिलै लेख्न सकेँ आइसिएल सेभेन मैले के लेख्न सक्छु आइबिआर मैले के लेख्न सक्छु यहाँ आइबिआर थ्री आइबिआर फाइभ आइबिआर सेभेन बुझ्छौ बुझिन्छ यसमा हामी कन्फ्युजन नहुने. अब तिमीलाई क्वेसन सोध्यो तिमीलाई क्वेसन के सोध्यो भने तिमीलाई क्वेसन के सोध्यो भने हेरै त म यहाँ फर्किने माघि छ यसको बारेमा अझै धेरै कुरा गर्नु छ. मैले तिमीलाई सोधेँ वाइ किन मैले के लेखेँ वाइ सिएलएफ एन्ड सिएलएफ सेभेन ओके नट फर्म यो किन बन्दैन याद यो किन बन्दैन बट आइएफ फाइभ एन्ड सेभेन भनेको आइएफ फाइभ एन्ड सेभेन आइएफ सेभेन ओके क्यान बी फर्म यो चाहिँ किन बन्छ भन्यो किन बन्छ भन्यो मलाई बताउन सक्छौ ओके भेरी गुड एउटा आन्सर आइसक्यो ड्यु टु दि स्टेरिक इन्डेक्स भेरी गुड आन्सर किनभने क्लोरिनको साइज सानो हुन्छ यो क्लोरिनको साइज यदि सानो हुन्छ भने हेर है त यदि यो क्लोरिनको साइज सानो हुन्छ भने क्लोरिनको साइज सानो हुन्छ भने त यसमा हेर त सातवटा इलेक्ट्रोनहरू सजिलैसँग बस्न सक्छ र सक्दैन किन स्टेरिक इन्ड्यान्सको कारणले गर्दाखेरि त्यही कारण स्मल साइज हुने कारणले गर्दाखेरि क्लोरिनमा स्टेरिक इन्ड्यान्सको इफेक्ट देखिन्छ अनि याद गर आयोडिनको साइज ठुलो हुने कारणले गर्दाखेरि हेर्दा त्यसमा के हुँदैन स्टेरिक इन्ड्यान्सको इफेक्ट देखिँदैन
त्यही कारणले गर्दाखेरि हो क्या। हेर त मैले के लेख्न सक्छु भने because chlorine is a smaller atom, it cannot surround okay erta 5f erta kina na ta 5f or ke bhanu ta 5f or maile ke likhe ya 5f or maile ke likhe 7f kina 7f atoms kina bhanu ta agi bakare answer bhanne thyo ni ek jana le ke ho due to steric hindrance due to steric hindrance यो कुरा के गर याद गर जस्तै अब हेर यसमा त मैले के लेखेँ सिएल फाइभ हेर त मैले के लेखेँ ओके सिएल मैले के लेखेँ एफ फाइभ लेखेँ मैले सिएल एफ सेभेन लेखेँ मैले मैले के लेखेँ ब्रोमिन मैले के लेखेँ एफ सेभेन लेखे याद गर यो सबैमा यो सबैको साइज सानो हुन्छ यिनीहरूमा स्टेरिक हिन्ड्रेन्सको इफेक्ट देखिन्छ यदि यिनीहरूमा स्टेरिक हिन्ड्रेन्सको इफेक्ट देखियो भने यदि यिनीहरूमा स्टेरिक हिन्ड्रेन्सको इफेक्ट देखियो भने स्टेरिक हिन्ड्रेन्सको इफेक्ट देखियो भने यिनीहरू एउटा पनि के हुँदैन बन्दैन क्या स्टेरिक इन्डेन्सको इफेक्ट देख्यो भने स्टेरिक इन्डेन्सको इफेक्ट देख्यो भने हेर त एउटा पनि कम्पाउन्ड के हुँदैन पोसिबल नै हुँदैन एउटा पनि कम्पाउन्ड के हुँदैन पोसिबल नै हुँदैन क्या बुझ्यो तर आइटूको साइज हेर त ठुलो हुने कारणले गर्दाखेरि यसमा आइएफ फाइभ र आइएफ सेभेन बन्न सक्छ हेर त मैले के लेख्न सक्छु वेयर मैले के लेखेँ त वेयर आइटु एच याद गरेर मैले के लेखेँ वेयर आइटु एच Where I2H याद गर लार्जर इन साइज वेयर I2H मैले के लेखेँ यहाँ लार्जर इन साइज सो IF5 and IF7 can be formed यो कुरा याद गर अब मैले केमिकल बन्डिङसँग रिलेटेड इन्टर हेलोजन कम्पाउन्डको बारेमा डिस्कसन गराउन खोज्दैछु र यो कुरा मैले केमिकल यहाँ लेखेको एक्जाम्पल मैले पछि तिमीहरूलाई केमिकल बन्डिङ पढाउँदाखेरि चाहिँ सिकाउँदिनँ है मैले के लेखेँ इन्टर हेलोजन कम्पाउन्डको बारेमा डिस्कसन गराइराखेको छु मैले केसको बारेमा डिस्कसन गराइराखेको छु इन्टर हेलोजन कम्पाउन्डको बारेमा डिस्कसन गराइराखेको छु यो हेर त यो लेख्दा लेख्दै मेरो दिमागमा एउटा कुरा आइहाल्यो क्या ह्यालोजनमा त कहिले पनि अड नम्बर अफ इलेक्ट्रोन हुँदैन भेरी इम्पोर्टेन्ट इन्टर ह्यालोजन कम्पाउन्ड बहुत इम्पोर्टेन्ट छ र इम्पोर्टेन्ट होइन बहुत इम्पोर्टेन्ट छ धेरै इम्पोर्टेन्ट छ र यसमा हेर त यो इन्टर ह्यालोजन कम्पाउन्ड भने हेर त इन्टर ह्यालोजन कम्पाउन्ड भने त्यो ह्यालोजनमा त के हुँदैन अड नम्बर अफ इलेक्ट्रोन हुँदैन सबै इलेक्ट्रोन पेयर हुन्छ इलेक्ट्रोन पेयर हुन्छ भने इन्टर ह्यालोजन कम्पाउन्ड भनेको डायम्याग्नेटिक नेचरको हुन्छ कि प्याराम्याग्नेटिक नेचरको हुन्छ भनिदेऊ त मलाई हेर त डायम्याग्नेटिक नेचरको हुन्छ कि प्याराम्याग्नेटिक नेचरको हुन्छ इन्टर ह्यालोजन कम्पाउन्ड भनेको डायम्याग्नेटिक नेचरको हुन्छ कि प्याराम्याग्नेटिक नेचरको हुन्छ डायम्याग्नेटिक नेचरको हुन्छ मैले के लेख्न सक्छु ओके इन्टर ह्यालोजन कम्पाउन्ड्स आर डायम्याग्नेटिक इन नेचर है त मैले के भन्न सक्छु इन्टर ह्यालोजन कम्पाउन्ड्स आर डायम्याग्नेटिक इन नेचर इन्टर ह्यालोजन कम्पाउन्ड्स आर
डाइमैग्नेटिक इंटर हेलोजन कंपाउंड्स आर डाइमैग्नेटिक नेचर है त कस्तो नेचर को हुन्छ डाइमैग्नेटिक नेचर को हुन्छ यो कुरा याद गर अब हेर है त अब यहाँ मैले लेख्दिछु र मैले के लेखे CLF लेखे CLF मैले के लेखे यहाँ BRF लेखे मैले के लेखे यहाँ BRCL लेखे यिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ मलाई बताइदेऊ त स्ट्रक्चर कस्तो हुन्छ यसको स्ट्रक्चर कस्तो हुन्छ होला CLF बी ओके यसको स्ट्रक्चर ओके लिनियर ठिकै छ लिनियर हो लिनियर पनि हो यसको स्ट्रक्चर भनेको डिस्टर्टेड टेट्राहेड्रल पनि हो क्या लिनियर पनि हो डिस्टर्टेड हेर्दा के पनि हो टेट्राहेड्रल पनि हो कसरी हो भन्ला फेरि ओके ठिक छ एउटा लिनियर त भयो लिनियर भयो ल लिनियर सेप लेखेँ मैले यहाँ के लेखेँ मैले यहाँ लिनियर सेप लेखेँ ल ठिकै छ ल एउटा एउटा एटम छ त्यही सेन्सबाट हेर्दाखेरि यसको हामीले के लेख्यौँ यहाँ लिनियर सेप लेख्यौँ ल ठिकै छ लिनियर सेप लेख्यौँ अर्को के पनि हुनसक्छ भने क्लोरिन र फ्लोरिनको बिचमा त के छ बन्ड फर्मेसन भएको छ अब याद गर त क्लोरिनले बन्ड बनाएको हो कि यहाँ फ्लोरिनले बन्ड बनाएको हो क्लोरिनले बन्ड बनाएको हो कि फ्लोरिनले बन्ड बनाएको हो भन त क्लोरिनले बन्ड बनाएको कि फ्लोरिनले क्लोरिनले किन जहिले पनि याद गर एउटै कुरा सम्झिन्छ तिमीले लार्जर ह्यालोजन क्यान फर्म द बन्ड विथ द स्मलर ह्यालोजन हो किन लार्जर ह्यालोजन फर्म्स द बन्ड विथ द स्मलर ह्यालोजन भनेपछि अब हामीले त क्लोरिनको लोन पेयर अफ इलेक्ट्रोन हेर्ने हो कि फ्लोरिनको लोन पेयर अफ इलेक्ट्रोन हेर्ने हो जसले बन्ड बनाएको छ त्यसको लोन पेयर अफ इलेक्ट्रोन हेर्ने हो तब हेर त यसमा यसमा एड गर प्लेज अब हामीले लोन पेयर अफ इलेक्ट्रोन केसको हेर्ने रहेछ क्लोरिनको हेर्ने रहेछ क्लोरिनको हेर्दाखेरि हेर त यसमा एउटा लोन पेयर अफ इलेक्ट्रोन यसमा अर्को लोन पेयर अफ इलेक्ट्रोन याद गर यसमा अर्को के छ न अर्को लोन पेयर अफ इलेक्ट्रोन छ यसमा के छ न अर्को के छ यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ अर्को लोन पेयर अफ इलेक्ट्रोन छ अब यसमा र कतिवटा लोन पेयर अफ इलेक्ट्रोन देख्यौ तिनवटा लोन पेयर अफ इलेक्ट्रोन देख्यौ कतिवटा सिग्मा बन्ड देख्यौ सिङ्गल बन्डलाई सिग्मा बन्ड भने एउटा सिग्मा बन्ड देख्यौ यसमा टोटल कतिवटा अर्बिटलको इन्भल्भमेन्ट देख्यौ कतिवटा इन्भल्भमेन्टको अर्बिटल हेर्दा इन्भल्भमेन्ट देख्यौ यसमा टोटल चारवटा अर्बिटलको इन्भल्भमेन्ट देख्यौ चारवटा अर्बिटल छ चारवटा अर्बिटल छ भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ एसपी थ्री डाउट नै भएन हेर त एसपी थ्री अब एकचोटि हेर है त के हुने भने त एसपी थ्री अब अर्को तिमीलाई मैले तिमीलाई सिकाउन खोज्दैछु अब हेर त यो एसपी थ्री भने यसमा के हुन्छ टेट्राइडल स्ट्रक्चर हुन्छ टेट्राइडल स्ट्रक्चर हुन्छ भनेपछि यसको सेप कस्तो हुन्छ न त डिस्टर्टेड हेर त यसको खास सेप कस्तो हुन्छ न त डिस्टर्टेड टेट्राइडल हुन्छ डिस्टर्टेड के हुन्छ न त टेट्रा डिस्टर्टेड के हुन्छ टेट्राहेड्रल हुन्छ डिस्टर्टेड के हुन्छ टेट्राहेड्रल हुन्छ जस्तै अर्को मैले के लेख्यो नि सिएलएफ थ्री मैले के लेख्यो भने त यहाँ बिआरएफ थ्री मैले के लेखेँ यहाँ आइएफ थ्री मैले के लेखेँ यहाँ आइसिएल थ्री यसको सेफ्ट कस्तो हुन्छ यसको सेफ्ट कस्तो हुन्छ प्लिज ओके यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ सबभन्दा सुरुमा कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भन त पुरै कन्सेप्ट मात्रै छ कि अरू केही पनि छैन सबै कन्सेप्ट नै कन्सेप्ट मात्रै छ अरू केही पनि छैन कन्सेप्ट मात्रै छ र यहाँ कन्सेप्ट मात्रै छ अरू केही पनि छैन र यसमा हेऱ्यो भने जस्तै एउटा इक्जाम्पलबाट हेर्ने क्या हामीले सबै इक्जाम्पल हेर्नु पर्दैन मैले यहाँ के लेखेँ क्लोरिनले फ्लोरिनसँग के गरेको बन्ड बनाएको क्लोरिनले फ्लोरिनसँग कतिवटा बन्ड बनाएको छ यहाँ तिनवटा बन्ड बनाएको छ कतिवटा बन्ड बनाएको छ क्लोरिनले फ्लोरिनसँग तिनवटा बन्ड बनाएको छ कतिवटा बन्ड बनाएको छ तिनवटा बन्ड बनाएको छ अब तिमीले क्लोरिनमा टोटल कतिवटा लोन पेयर अफ इलेक्ट्रोन देख्छ अब तिमीले क्लोरिनमा भन प्लिज भनिदेऊ मलाई
खदेड़ा लोन पेरिफेरल लेखन देख सौ कति पीआर देख लोन पेरिफेरल इलेक्ट्रॉन वन की टू ओके टू लोन पेरिफेरल इलेक्ट्रॉन देख सौ ओके गुड यसमा तिमीले के देख्छ टू लोन पेरिफेरल इलेक्ट्रॉन देख्छ र यसमा तिमीले के देख्छ टू लोन पेरिफेरल इलेक्ट्रॉन देख्छ टू लोन पेरिफेरल इलेक्ट्रॉन देख सौ यहाँ तिमीले के देख्छ टू लोन पेरिफेरल इलेक्ट्रॉन देख सौ एकैछिन हेर है त एकैछिन हेर तिमीले यसरी हेर्दाखेरि यो त यो त यसरी हेर्दाखेरि यहाँ त यो त यसरी हेर्दाखेरि के जस्तो बनाएको छ टी जस्तो बनाएको छ कि टी जस्तो बनाएको छ बनाएको छ न टी जस्तो बनाएको छ नि हो यसको सेप कस्तो भयो सुरु भयो यसको सेप कस्तो भयो यसको सेप कस्तो भएन न प्लिज यसको सेप भनेको टी सेप भयो यसको स्ट्रक्चरमा यसको सेप कस्तो भयो टी सेप भयो यो भनेको टी सेप भयो यसमा र टी सेप भयो एकैछिन र यसमा तिमीले देखिरहेछौ कतिवटा लोन पेयर रिफ्लेक्सन देखेका छौ दुईवटा लोन पेयर रिफ्लेक्सन देखेका छौ यसमा टोटल सिग्मा वन तिम्रो आँखाले कतिवटा देखेका छ टोटल सिग्मा वन कतिवटा देखेका छ तिनवटा सिग्मा वन देखेका छ टोटल कतिवटा अर्बाइटल मिक्स भा देखिया छ पाँचवटा अर्बाइटल इन्भल्भमेन्ट भा छ मिक्स भा देखिया छ भने त्यो भनेको कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ एसपी थ्री डी यो भनेको के हुन्छ एसपी थ्री डी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ के हुन्छ एसपी थ्री डी हाइब्रिडाइज स्टेटमा हुन्छ यो भनेको देखिरहेको छ यो त यसै पनि के हो टी सेफ्ट हो क्या यो त के हो न त यसै पनि के हो टी सेफ्ट हो यो टी सेफ्ट हो यसमा हेर्दाखेरि यो टी सेफ्ट हो अब याद गर यहाँ के छ लोन पेयर इलेक्ट्रोन पनि छ दुईवटा लोन पेयर इलेक्ट्रोन छ यसो हेर्दाखेरि यो भनेको याद गर डिस्टर्टेड ट्राइगोनल पिरामिडल फर्ममा आउँछ ड्यु टु द टू लोन पेयर इलेक्ट्रोन यहाँ मैले के लेखेँ टी सेफ्ट लेखेँ अर्को के पनि दिन सक्छ भने क्वेसनमा र यसको सेप कस्तो पनि हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुने बित्तिकै डिस्टर्टेड त भइहाल्छ क्या लोन पेयर अफ इलेक्ट्रोन देख्ने बित्तिकै डिस्टर्टेड लेखिदिन्छौ लोन पेयर अफ इलेक्ट्रोन देख्ने बित्तिकै के हुन्छ न त डिस्टर्टेड हुन्छ के हुन्छ न त लोन पेयर अफ इलेक्ट्रोन देख्ने बित्तिकै के हुन्छ डिस्टर्टेड हुन्छ डिस्टर्टेड ओके ट्राइगोनल डिस्टर्टेड डिस्टर्टेड ट्राइगोनल पिरामिडल फॉर्म pyramidal due to lone pair of electron bujhau distorted trigonal pyramidal lone pair of electron yasan bujheko chhau ke bujheko ni yas bhana ta distorted trigonal pyramidal due to the lone pair of electron yasma pani confusion hune aba ma kesma gai ओके सिएलएफ एफ हेर त मैले यहाँ के लेखेँ अब फाइभ वालामा गएँ फाइभ वालामा जाँदाखेरि मैले के लेखेँ यहाँ सिएल एफ हेर त याद गर मैले के लेखेँ यहाँ सिएलएफ फाइभ मैले के लेखेँ यहाँ बिआर मैले के लेखेँ एफ फाइभ लेखेँ मैले के लेखेँ यहाँ बिआर एफ फाइभ लेखेँ हेर त मैले के लेखेँ यहाँ सिएलएफ फाइभ मैले के लेखेँ यहाँ बिआर एफ फाइभ लेखेँ यसमा हेर्दाखेरि अब हेर त मैले यहाँ लेख्दैछु क्लोरिन मैले के लेख्दैछु भने त यहाँ क्लोरिन अब यसमा त यो क्लोरिनले हेर है त कतिवटा बन बनाएको छ हेर त यो क्लोरिन क्लोरिनले हेर है त क्लोरिनले के गरेको छ भने त फ्लोरिनसँग पाँचवटा बन बनाएको छ पाँचवटा बन हेर त फ्लोरिनसँग हेर त मैले के लेखेँ यहाँ पाँचवटा बन लेखेको छु क्या मैले पाँचवटा बन लेखेको छु र पाँचवटा बन लेखेँ मैले के लेखेँ यहाँ पाँचवटा बन लेखेको छु मैले र पाँचवटा बन लेखेको छु याद गर मैले के लेखेको छु पाँचवटा बन लेखेको छु मैले यहाँ ओके मैले पाँचवटा बन्ड लेखेको छु पाँचवटा बन्ड लेखेको छु मलाई बताइदेऊ यसमा कतिवटा लोन पेयर इलेक्ट्रोन हुन्छ भनिदेऊ त मलाई कतिवटा लोन पेयर इलेक्ट्रोन छ न त प्लिज कतिवटा लोन पेयर इलेक्ट्रोन छ ओके यसमा कतिवटा लोन पेयर इलेक्ट्रोन हुन्छ वा ओके यसमा एउटा लोन पेयर इलेक्ट्रोन हुन्छ यसमा के हुन्छ एउटा लोन पेयर इलेक्ट्रोन हुन्छ हो कि होइन एउटा लोन पेयर इलेक्ट्रोन छ यसमा हेर्दाखेरि हेर त यसको स्ट्रक्चर हेर्दाखेरि नै के देख्यो यहाँ स्क्वायर जस्तो देख्यो हो किन यहाँ तिमीले के जस्तो देख्यौ न त स्क्वायर जस्तो देख्छौ क्या यहाँ तिमीले के देख्छौ न त स्क्वायर जस्तो देख्यो के देख्यो यहाँ स्क्वायर जस्तो देख्यो स्क्वायर जस्तो देख्यो स्क्वायर पिरामिडल स्क्वायर पिरामिडल हो किन यो भनेको कस्तो देखियो न त स्क्वायर पिरामिडल फर्ममा देख्यो
याद गर स्क्वायर पिरामिडल फर्ममा देखियो. अब यसमा तिमीले कतिवटा लोन पेयर रिफ्लेक्सन देख्छौ, वान लोन पेयर रिफ्लेक्सन देख्छौ, या के देख्छौ तिमीले, वान लोन पेयर रिफ्लेक्सन देख्छौ. कतिवटा सिग्मा बन्छ, पाँचवटा सिग्मा बन्छ. कतिवटा सिग्मा बन्छ, पाँचवटा सिग्मा बन्छ. भनेपछि यहाँ टोटल कतिवटा अर्बिटल मिक्स भएको देखियो, छवटा अर्बिटल मिक्स भएको देख्यो, छवटा अर्बिटल देख्यो. छवटा अर्बिटल छ भने, छवटा अर्बिटल छ भने त्यो के हुन्छ, एसपी थ्री डी टू के हुन्छ न त, एसपी थ्री डी टू फर्ममा हुन्छ, एसपी थ्री डी टू फर्ममा हुन्छ. भनेपछि अब यसमा र त यसको स्ट्रक्चर कस्तो हुन्छ, डिस्टर्टेड अक्टाइडल फर्ममा हुन्छ. के हुन्छ भन त, डिस्टर्टेड अक्टाइडल फर्ममा हुन्छ, डिस्टर्टेड. हेर त मैले के लेखेँ यहाँ, अक्टाइडल फर्ममा हुन्छ. यसमा हेऱ्यो भने अर्को मैले यहाँ के लेख्दैछु, यहाँ स्क्वायर पिरामिडल फर्ममा हुन्छ. अर्को के हुन्छ न त, स्क्वायर पिरामिडल फर्ममा हुन्छ. के हुन्छ न त, स्क्वायर पिरामिडल फर्ममा हुन्छ, स्क्वायर पिरामिडल फर्ममा हुन्छ. केसको कारणले गर्दाखेरि डिस्टर्टेड लेखेको, किसको कारणले डिस्टर्टेड लेखेको, हेर त मैले के लेखेँ, ड्यु टु वान लोन पेयर रिफ्लेक्सन, ड्यु टु वान लोन पेयर अफ रिफ्लेक्सन, ड्यु टु वान लोन पेयर अफ रिफ्लेक्सन, ड्यु टु वान लोन पेयर अफ रिफ्लेक्सन लेखेको. बुझिन्छ? फेरि अक्ट हेर त, फेरि अक्टाइडल कसरी हेर त, यसमा हेर त हाम्रो के हुन्छ, डिस्टर्टेड अक्टाइडल नै भन्ने हो कि यसलाई, किन एसपी थ्री डी टूको स्ट्रक्चर नै अक्टाइडल फर्ममा हुने हो नि त. लोन पेयर हुने बित्तिकै डिस्टर्टेड लेख्ने, लोन पेयर हुने बित्तिकै के लेख्ने, डिस्टर्टेड लेख्ने, डाउट नै छैन. अब जस्तै हेर न, जस्तै मैले अब के लेखेँ यहाँ, आइएफ सेभेन भनेर लेखेँ अरे, ल ठिक छ. अर्को मैले यहाँ के लेखेँ, आइएफ सेभेन भनेर लेखेँ, के जान्छ र मेरो आइएफ सेभेन भनेर लेखेँ. अब आइएफ सेभेन लेख्दाखेरि अब हेर त मैले यहाँ के लेखेँ, आयोडिन लेखेँ. आयोडिन लेख्दाखेरि अब हेर त यसमा कतिवटा बन हुन्छ, हेर त आयोडिनले हेर त कतिवटा बन बनाउँछ यहाँ, हेर त कतिवटा बन बनाउँछ भने त यहाँ सातवटा बन बनाउँछ क्या. ओके, यसमा हेऱ्यो भने हेर त, यहाँ मैले के लेखेँ, यहाँ कतिवटा छ, सातवटा छ, आयोडिन हो कि न, फ्लोरिन सातवटा छ. यसमा कतिवटा लोन पेयर रिफ्लेक्सन देखियो, लोन पेयर रिफ्लेक्सन कतिवटा देखियो, भन त कतिवटा देखियो, लोन पेयर रिफ्लेक्सन कतिवटा देखियो, यसमा लोन पेयर रिफ्लेक्सन कतिवटा देखियो भन त. ओके, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो. यसमा के देख्यो, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो. अर्को भनेको याद गर, जिरो लोन पेयर रिफ्लेक्सन देख्यो, अर्को भनेको जिरो लोन पेयर रिफ्लेक्सन. अनि यसमा हेऱ्यो भने हेर त, यसमा कतिवटा बन पेयर देख्छौ तिमीले, कतिवटा हेर त, कतिवटा सिग्मा बन देख्छौ, सातवटा, कतिवटा अर्बिटलको मिक्स बाद देख्यो, सातवटाको हेर त मिक्स बाद देख्यो, सातवटा अर्बिटलको मिक्स बाद देख्यो. हेर त, यदि सातवटा अर्बिटल मिक्स भएको छ भने के हुन्छ, एसपी थ्री के हुन्छ, डी थ्री हुन्छ कि, एसपी थ्री के हुन्छ, डी थ्री हुन्छ. अब यो आइएफ सेभेन जुन छ नि, आइएफ सेभेन, यो आइएफ सेभेनको सेप कस्तो हुन्छ, पेन्टागोनल, यता पेन्टागोनल बाई पिरामिडल हुन्छ, पेन्टागोनल, पेन्टागोनल बाई पिरामिडल, पेन्टागोनल बाई पिरामिडल, पेन्टागोनल बाई पिरामिडल, पेन्टागोनल बाई पिरामिडल. ओके, तिमीले सही भन्यौ. हेर त माथि सिएलएफ फाइभ लेखेछ, यो सिएलएफ फाइभ होइन है. ओके, बिआरएफ फाइभ लेखे, सिएलएफ फाइभ त हुँदैन नि त. ओके, तिमीले के लेख्न सक्छौ यहाँ, बिआरएफ, ए यहाँ तिमीले के लेख्न सक्छौ यहाँ, ओके, ब्रोमिन बनाउन सक्छौ है. यसलाई तिमीले के गर्न सक्छौ न त, ब्रोमिन बनाउन सक्छौ. पेन्टागोनलमा नो डिस्टर्टेड, किन, लोन पेयर अफ इलेक्ट्रोन नै छैन, के को डिस्टर्टेड नै, लोन पेयर अफ इलेक्ट्रोन हुन्थ्यो भने पो हामीले डिस्टर्टेड लेख्ने त. अब लोन पेयर अफ इलेक्ट्रोन नै छैन भने हामीले के भन्ने होइन त, यहाँ डिस्टर्टेड भन्ने होइन क्या, लोन पेयर अफ इलेक्ट्रोन छैन भने हामीले के भन्ने होइन, डिस्टर्टेड भन्ने होइन. यसमा कति पनि कन्फ्युजन नहुने, अब बुझ्यौ. अगाडि बढौँ, अगाडि बढ्दा हुन्छ भने यसमा अगाडि बढौँ. म अगाडि बढेँ, गुड. अब मैले यहाँ के लेखेँ, क्लोरिन भनेर लेखेँ. अगाडि मैले यहाँ के लेखेँ, अब यहाँ
क्लोरिन भनेर लेखे क्लोरिन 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 भनेको छ नि याद गर त मैले के लेखेँ क्लोरिन भनेर लेखेँ क्लोरिनमा आएर है त क्लोरिन भनेर लेखेँ मैले यहाँ क्लोरिनको पहिला हामीले त क्लोरिनको बारेमा केही डिस्कसन गरौँ सिएल टू भनेर छ क्लोरिन क्लोरिनमा हेर्दा प्रिपरेसनमा जाउँ क्लोरिनमा सबभन्दा सुरुमा मैले के गरेँ यसको प्रिपरेसनबाट तिमीलाई केही कुरा जानकारी दिन चाहेँ हामीले हेर्दा त यसमा क्लोरो हेर्दा मैले के लेखेँ क्लोरिन भनेर लेखेँ यसको प्रिपरेसनमा सबभन्दा सुरुमा केही इम्पोर्टेन्ट कुराहरूको बारेमा डिस्कसन गरेँ यसको प्रिपरेसन कसरी गर्ने ओके इट क्यान बी प्रिपेयर फ्रम ओके पाइरोलुसाइट केबाट प्रिपरेसन गर्ने हामीले पाइरोलुसाइट ओके प्रिपरेसनमा फ्रम पाइरोलुसाइट ओके फ्रम मैले के लेखेँ पाइरोलुसाइट लेखेँ जस्तै हेर त प्रिपरेसन गर्दाखेरि मैले यहाँ म्याङ्गानिज डाइअक्साइड लेखेँ यदि हामीले हेर्दा म्याङ्गानिज डाइअक्साइडलाई एचसिएलसँग रियाक्सन गरेको छ भने त्यसलाई नै हामीले के भन्यो पाइरोलुसाइड भन्ने हो रियाक्सन गर्दाखेरि अब हेर्दा यहाँ हामीले रियाक्सन गर्दैछौँ रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ न त एमएन यहाँबाट हाम्रो के आउँछ न त एमएनसिएल टू प्लस यहाँबाट हाम्रो के आउँछ क्लोरिन ओके प्लस यहाँबाट हाम्रो के आउँछ न त वाटर मलिकुल आउँछ भनेपछि हामीले हेर्दा सजिलैसँग हामीले केसको प्रिपरेसन गर्न सक्यौँ क्लोरिनको प्रिपरेसन गर्न सक्यौँ यो कुरा हामीले के गर्नु पर्यो याद गर्न पर्यो अब मलाई बताइदेऊ यदि तिमीले म्याङ्गानिज डाइअक्साइडलाई तिमीले एनएसिएल र याद गर एस टु एसओफोसँग रियाक्सन गरेका छ भने के आउँछ मलाई बताइदेऊ यो माथिको रियाक्सन भनेको अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो तिमीहरूलाई थाहा छ माथिको रियाक्सन भनेको अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो भन्न सक्छौ मलाई अक्सिडेसन हो के हिसाबले अक्सिडेसन भन्यो कि रेडक्स रियाक्सन हो ओके यसमा हेर न मलाई बताइदेऊ त यो माथिको रियाक्सनमा हेर त म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ यो एमएनओटूमा हेर त यो एमएनओटूमा यो म्याङ्गानिजको अक्सिडेसन कति हुन्छ भन त मलाई बताइदिनु सक्छौ ओके यो म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ फोर हुन्छ यो त मैले बुझाउनु पर्दैन नि प्लस फोर हुन्छ बुझाउनु पर्छ पर्दैन है ओके अर्को एमएनसिएल टूमा म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ भन त म्याङ्गानिजको अक्सिडेसन स्टेट कति हुन्छ भन त प्लिज एमएनसिएल टूमा ओके प्लस टू हुन्छ गुड प्लस टू हुन्छ अब हेर त अब हेर है त यहाँ अक्सिडेसन स्टेट रियाक्टेन्टमा भन्दा प्रोडक्टमा थोरै अक्सिडेसन स्टेट छ भने त्यो के हो रिडक्सन हो रिडक्सन हो कि होइन अब हेर त अब मैले यहाँ के लेखेको छ न त्यहाँ ओके यहाँ अब हेर त मैले के लेखेँ यहाँ यो क्लोरिनको अक्सिडेसन स्टेट यहाँ कति हुन्छ माइनस वान हुन्छ अनि यो क्लोरिनको चाहिँ अक्सिडेसन स्टेट कति हुन्छ यहाँ जिरो हुन्छ के भयो माइनसबाट जिरोमा गएको छ भने त्यो के अक्सिडेसन भयो भनेपछि अक्सिडेसन पनि देखियो एउटै रियाक्सनमा रिडक्सन पनि देखियो भने यो त के रहेछ रेडक्स रियाक्सन रहेछ डिस्प्रोपोर्नेसन रियाक्सन रहेछ होइन र यो त के रहेछ डिस्प्रोपोर्नेसन रियाक्सन रहेछ नि त अब हेर त यो एनएसिएल हेर त अब यो एनएसिएल र एस टू एसओफोलाई रियाक्सन गर्दाखेरि के हुन्छ जस्तै मैले यसरी लेख्न सक्छु होला नि त एनएसिएल मैले के लेखेँ त्यहाँ एनएसिएललाई मैले केसँग रियाक्सन गर्दैछु र त एस टू एसओफोसँग रियाक्सन गर्दैछु मैले एस टू एसओफोलाई यसरी लेख्न पाउँछु एच एसओफो लेख्न पाउँछु भने एच भन त एच एसओफो लेख्न पाउँछु पाउँछु है मैले के लेख्न सक्छु भने अब सपोज मानौ यहाँबाट एचसिएल आयो भनेर मैले लेखेँ एचसिएल आयो अरे आउन सक्छ नि त एचसिएल आयो भने अब मैले के लेख्न सक्छु भन त
HCl plus यहाँ हम लोग क्या होता है NaHSO4 ये तो सोडियम हाइड्रोजन सल्फेट आयन था HCl plus क्या आएको था NaHSO4 आएको था अब ये रहता UMnO2 र UMnO2 र HCl को बीच में रिएक्शन होता किरकी होन था माथि जे प्रोडक्ट आएको छ त्यही प्रोडक्ट आउँछ नि त हैन र MnO2 र HCl बाट त त्यही प्रोडक्ट आउँछ त्यही प्रोडक्ट आनि के आउनी रहछ मैले सुरुमै के लेख्छु यहाँ MnCl2 प्लस मैले के लेखे क्लोरिन लेखे प्लस मैले के पनि लेखे H2O पनि लेखे एक्स्ट्रा के निस्क्या छ NaHSO पनि निस्क्या छ यो रिएक्शन बवाली तरिकाले बुझेको हो भने मात्र यस बना यो रिएक्शन बवाली तरिकाले बुझेको हो भने मात्र के भने यस बना बुझौ निन्द्रा लाग्छ र इनरेनिक पढ्दाखेरि अल्छी लाग्दो रहेछ नबुझिने भन्ने हुँदो रहेछ र नबुझिने भन्ने हुन्छ हुँदैन बुझिरहेछ पढ्न कतिको मजा भइरहेछ कतिको इफेक्टिभ भइरहेछ भन त ओके अर्को मैले लेखेँ डिकन्स प्रोसेस भनेर लेखेँ कतिको बुझिरहेछ मलाई रेस्पोन्स दिँदै है प्लिज अर्को मैले लेखेँ फ्रम डिकन्स प्रोसेस एकदम इम्पोर्टेन्ट हेर त च्याप्टर बनाएको छु मैले यो ओके डिकन्स प्रोसेस ओके ल्याब हेर त यो ल्याब मेथड हो क्या अब हेर मैले लेख्दैछु यहाँ ओके मैले के लेखेँ डिकन्स प्रोसेस भनेर लेखेँ डिकन्स प्रोसेस भनेर लेखेँ यो सबै हाम्रो ल्याब प्रिपरेसन हो क्या डिकन्स प्रोसेसमा हामीले के युज गरेको हुन्छौँ डिकन्स प्रोसेसमा तिमीले एकचोटि याद गर ओके यस्तो यो रियाक्सन चाहिँ याद गरे यो क्लोरिनको प्रिपरेसनवाला रियाक्सन चाहिँ याद गरे हामीलाई एक्जाममा सोधिदिन सक्छ क्या एक्जाममा सोधिदिन सक्छ डिकन्स प्रोसेसमा मैले के लेख्यो भने हामीले हेर त हाइड्रोक्लोरिक एसिडलाई केसँग रियाक्सन गर्ने अक्सिजनसँग रियाक्सन गर्ने हो हामीले के गर्ने न त हाइड्रोक्लोरिक एसिडलाई केसँग रियाक्सन गर्ने हो ओके अक्सिजनसँग रियाक्सन गर्ने हो यो रियाक्सनमा हामीले क्याटालिस्टको रूपमा के युज गरेको हुन्छौँ क्यु प्लस क्लोराइड युज गरेको हुन्छौँ दिस सियुसिएल टू विच एक्स एज क्याटालिस्ट इन दिस रियाक्सन यो रियाक्सनमा सियुसिएल टूले केसको रूपमा काम गरेको हुन्छ भने हामीलाई एकदम पटक पटक सोधेको क्वेसन हो इट एक्स एज क्याटालिस्ट याद गराई यो माथिको योवाला रियाक्सन पनि हामीलाई एमबिबिएसमा सोधिसकेको रियाक्सन है फेरि ओके म्याङ्गानिज डाइअक्साइडलाई एनएसएल र एसपिएसओसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ भनेर हामीले सोधेको छ यो पुरै सोधेको छ यो कुरा याद गर माथिको रियाक्सन त के रहेछ भने त अक्सिडेसन रिडक्सन रियाक्सन रहेछ सियु टु सिएल टू क्याटालिस्टको रूपमा काम गर्छ अब अर्को हेर यो रियाक्सन भनेको एकदमै हाई टेम्परेचर लाइक यो रियाक्सन भनेको एकदमै हाई टेम्परेचर लाइक हामीले के गर्छौँ भने त 400 to 500 degrees Celsius यो रियाक्सन क्यारिट आउट गरेको हुन्छौँ 400 to 500 degrees Celsius के गर्छौँ हामीले यो रियाक्सन हामीले क्यारिट आउट गरेको हुन्छौँ यो कुरा पनि याद गर ओके अब यहाँबाट हाम्रो के आउँछ थाहा छ ओके यहाँ क्लोरिन त आउने भयो नाम हामीले क्लोरिन पढिरहेको छ नि क्लोरिन पनि आउने भयो यहाँबाट हाम्रो के पनि आउने भयो वाटर मोलिकुल पनि आउने भइहाल्यो वाटर मोलिकुल पनि आउने भयो यो कुरा चाहिँ के गर्नु पर्यो राम्रोसँग याद गर्नु पर्यो ओके हामीले अर्थात् क्युप्रिक भन्दा पनि क्युप्रस युज गर्ने हो क्युप्रिक भन्दा पनि क्युप्रस युज गर्ने हो क्युप्रिक युज गर्दा पनि हुन्छ क्युप्रिक भन्दा पनि बेस्ट क्याटालिस्ट भनेको के हो क्युप्रस क्लोराइड हो है सियुसिएल टू युज गर्न पनि सकिन्छ बेस्ट भनेको के हो सियु टु सिएल टू हो है यो सियु टु सिएल टूलाई तिमीले सियुसिएल मात्रै लेख्न पनि सक्छौ सियुसिएल मात्र लेख्न पनि सक्छौ बुझ्यौ सियुसिएल मात्र लेख्न पनि सक्छौ बुझेको छौ बुझ्यौ है बुझ्यौ गुड बुझेको अब यसमा रहे त मैले यहाँ के लेखेँ केमिकल प्रोपर्टिज भनेर लेखेँ केमिकल प्रोपर्टिज भनेर लेखेँ मैले यहाँ केमिकल प्रोपर्टिज केसको केमिकल प्रोपर्टिज अहिले मैले के पढाइरहेको छु हेर त क्लोरिन पढाइरहेको छु भने के हेर त क्लोरिनको केमिकल प्रोपर्टिजको बारेमा मैले तिमीलाई डिस्कसन गराउन खोज्दैछु के हेर त क्लोरिनको मैले यहाँ केमिकल प्रोपर्टिजको बारेमा तिमीलाई डिस्कसन गराउन खोज्दैछु केमिकल प्रोपर्टिज यहाँ जति पढाउँछु त्योभन्दा बाहिरको एउटा पनि पढ्न पर्दैन र है अब हेर त यो क्लोरिनलाई मैले केसँग रियाक्सन गर्दैछु सपोज भनौँ मैले क्लोरिनलाई केसँग रियाक्सन गरेँ भने त यो क्लोरिनलाई मैले याद गर FeSO4 ओके फेर सल्फेट र मैले के गरेँ H2SO4 को प्रेजेन्समा के गरेँ यो रियाक्सन क्यारिट आउट गरेँ भने यहाँबाट हाम्रो के आउँछ न त FeSO4 को के आउँछ न त H3 प्लस मैले के लेखेँ यहाँ HCl लेखेँ अब तिमीले यसलाई के गर्दैछौ भन त सोडियम सल्फाइडसँग रियाक्सन गर्दैछौ सोडियम सल्फाइड भनेको NA2SO3 र यसलाई तिमीले H2O को प्रेजेन्समा के गर्यो रियाक्सन गर्यो भने
এবার আমরা কি আমার সমান তা এন এ টু এস ও ফোর প্লাস এবার আমরা কি আমার সমান তা এইচ সি এল আউসা অর কুকুরা ইয়াদ করে এমএলএ রিয়াকশন লিখ দিছ মলি এসলা মলি কি সঙ্গে রিয়াকশন কর দিছ আয়োডিন দা ওয়াটার মলিকুল সঙ্গে রিয়াকশন কর দিছ ইয়াদ করে কি সঙ্গে রিয়াকশন কর দিছ না আয়োডিন দা ওয়াটার মলিকুল সঙ্গে রিয়াকশন কর দিছ এবারে কি প্রোডাক্ট আউসা লা মলে বাতাউন সকছাও এবারে কি প্রোডাক্ট আউসা লা মলে বাতাউন সকছাও ওকে কি জেনে সিস্টেম থোরি হ্যাং বা ওকে মলি কি লিখে আয়োডিন দা ওয়াটার মলিকুল সঙ্গে রিয়াকশন কর দিছ এবারে আমরা কি আউসা ওকে আয়োডিক অ্যাসিড আয়োডিক অ্যাসিড রা কি আউসা বনাতে এবারে আমরা এইচসিএল আউসা এসমা পনি আমি কনফিউশন নহনি অর কো বনি কি ইয়াদ করে অর কো বনি কি ইয়াদ করা এসটা মলি কি সঙ্গে রিয়াকশন কর দিছ রন্থা সালফার ডাইঅক্সাইড রা ওয়াটার মলিকুল সঙ্গে রিয়াকশন কর দিছ সালফার ডাইঅক্সাইড রা কি সঙ্গে রিয়াকশন কর দিছ ওয়াটার মলিকুল সঙ্গে রিয়াকশন কর দাখরি এবারে আমরা কি আউসা তাছা H2SO4 প্লাস মলি কি লিখে এইচসিএল লিখে यो सबै ठाउँमा हेर त के आएको छ लास्टमा एचसिएल एचसिएल आएको छ हो कि होइन के आएको छ न त एचसिएल एचसिएल आएको छ लास्टमा अब यसमा त एचसिएल एचसिएल आएको छ नि यो कस्तो टाइपको रियाक्सन होला अक्सिडेसन रियाक्सन होला कि रिडक्सन रियाक्सन होला तिमीले के कुरा याद गर भने पढ्दाखेरि याद गर्नै पर्ने कुरा के हो थाहा छ यदि अक्सिडेसन नम्बर हेर है मैले के लेखेँ यदि अक्सिडेसन नम्बर जिरो टू यदि अक्सिडेसन नम्बर जिरो टू माइनस वान छ भने हेर त यदि अक्सिडेसन नम्बर जिरो टू माइनस वान छ भने यो भनेको हाम्रो के हो रेडक्सन रियाक्सन हो यदि अक्सिडेसन नम्बर जिरो टू प्लस वान आएको छ भने त्यो भनेको के हो अक्सिडेसन रियाक्सन हो त्यो भनेको के हो न त अक्सिडेसन रियाक्सन हो के हो रे अक्सिडेसन रियाक्सन हो अक्सिडेसन नम्बर जिरो टू माइनस वान छ भने रिडक्सन अनि अक्सिडेसन नम्बर जिरो टू प्लस वान छ भने त्यो के हुन्छ भने त अक्सिडेसन जिरो टू माइनस वान रिडक्सन जिरो टू प्लस वान के हुन्छ अक्सिडेसन अब हेर त यो क्लोरिनको अक्सिडेसन नम्बर कति छ यहाँ जिरो छ एचसिएलमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ मलाई भनिदेऊ न प्लिज एचसिएलमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ प्लस वान कि माइनस वान माइनस वान है निकाल्न सक्छौ है अक्सिडेसन नम्बर के छ माइनस वान माइनस वान अक्सिडेसन नम्बर प्लस हेर त जिरोबाट माइनस वान आउने बित्तिकै रिडक्सन रहेछ कि हाम्रो के रहेछ भने त अक्सिडेसन रहेछ बुझ्यौ कन्सेप्ट के हो बुझ्यौ अब कन्सेप्ट त बुझ्यो होला अब हेर त अर्को मैले लेखेँ यदि तिमीले यदि अब बुझ्यौ यहाँ कन्सेप्ट क्लियर भयो अल क्लियर भयो हेर न कति सजिलो तरिकाले सिकाएको छु क्या पढ्ने टेक्निक सिक्ने हो क्या हामीले टेक्निक सिक्यो भने हामीलाई केही पनि गाह्रै हुँदैन नि बवाल तरिकाले बुझिरहेको छौ अब हेर अर्को कुरा याद गर है यदि अब हामीले के गर्यो यो क्लोरिन जुन छ नि यो क्लोरिन क्लोरिनलाई सपोज मानौ मैले केसँग रियाक्सन गरेँ अब हाइड्रोकार्बनलाई मिथेनसँग रियाक्सन गरेँ यहाँबाट के प्रडक्ट आउँछ यो सब रियाक्सन घोक्नुपर्छ यो चाहिँ याद गर्नु पर्यो हामीले यो चाहिँ याद गर्नु पर्यो तिमीलाई के दिन्छ भने योसँग रियाक्सन गर्दा के प्रडक्ट आउँछ भने दिँदैन तिमीलाई के भने सोध्छ भने यो रियाक्सन अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो भने सोधिदिन्छ क्या हेर त यो रियाक्सन अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो भने तिमीलाई सोधिदिन्छ तिमीले त्यति मात्रै बुझ्ने अक्सिडेसन नम्बर हामीले हेर्ने अरू केही हेर्न परेन अब बुझ्यौ अब बुझ्यौ है कुनै कुनै बेला चाहिँ हेर त तिमीलाई के गर्नु पर्यो यो हेर त यहाँ यहाँ जति पनि रियाक्सन लेखाएको छु नि यो रियाक्सन चाहिँ तिमीले याद गर्नै पर्यो है दुई चारचोटि तिमीले प्र्याक्टिस गर्नै पर्छ क्या ज जसले जे जे भनेर फुर्ती लगाए पनि अर्ग्यानिक हेर त इनअर्ग्यानिक केमिस्ट्रीमा धेरै घोक्ने कुराहरू पनि छ तर याद तर घोक्न पर्ने कुरा त रियाक्सन त हामीले याद गर्नै पर्यो अरू कुनै उपाय छैन कुनै उपाय नै छैन अनि हेर त अब कस्तोलाई अक्सिडेसन भन्ने कस्तोलाई रिडक्सन भन्ने कुन चाहिँ मोर रियाक्टिभ हो कुन चाहिँ लेस रियाक्टिभ हो बन्ड अर्डर कसको धेरै हुन्छ बन्ड स्ट्रेन्थ कसको धेरै हुन्छ त्यो चाहिँ हामीले के गर्न सक्छौँ बुझ्न सक्छौँ है केही घोक्न पर्ने हामीले रियाक्सन याद गर्नु पर्यो अरू चाहिँ तिमीले हेर त केही पनि याद गर्नै परेन क्या ओके अब यसमा रे त अब हामीले क्लोरिनलाई के गर्यौँ भने त मिथेनसँग रियाक्सन गर्यो क्लोरिनेसन रियाक्सन यिनीहरूको फ्री रेडिकल मेकानिजमबाट पर्सिरहन्छ
मैले के लेखेँ सिआस थ्री सिएल आउँछ। अब यो क्लोरिनमा अब मैले के लेखेँ इथिन लेखेँ सिआच टू डबल वन मैले सिआस टू लेखेँ। मलाई बताइदेऊ यहाँबाट के प्रडक्ट आउँछ। के आउँछ यहाँबाट प्रडक्ट प्लिज बताइदेऊ। यहाँबाट के प्रडक्ट आउँछ बताइदेऊ। के प्रडक्ट आउँछ मलाई बताइदेऊ प्लिज। ओके याद गर यहाँबाट के आउँछ सिएच टू सिएच टू सिएल सिएच टू सिएल यो हाम्रो के हो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। हामीले अल्किनमा पढेको क्लोरिनलाई तिमीले सल्फरसँग रियाक्सन गरेको छौ भने त्यहाँबाट सल्फर मोनोक्लोराइड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ सल्फर मोनोक्लोराइड आउँछ सल्फर मोनोक्लोराइड आउँछ। के आउँछ भने त सल्फर मोनोक्लोराइड आउँछ। यसमा हामी कन्फ्युजन हो नि के आउँछ भने त सल्फर मोनोक्लोराइड आउँछ। यो सल्फर मोनोक्लोराइड भनेको याद गर यो सल्फर मोनोक्लोराइड जुन छ नि मैले नोट भनेर लेखाएँ तिमीहरूलाई सल्फर मोनोक्लोराइड एस टू सिएल टू भनेको सल्फर मोनोक्लोराइड। सल्फर मोनोक्लोराइड इज युज टु प्रिपेयर मस्टार्ड ग्यास इज युज टु प्रिपेयर के अरे मस्टार्ड ग्यास हो इज युज टु प्रिपेयर मस्टार्ड ग्यास। मस्टार्ड ग्यास भनेको पोइजनस ग्यास हो। मस्टार्ड ग्यास भनेको के अरे पोइजनस ग्यास हो। मस्टार्ड ग्यास भनेको याद गरेर के अरे पोइजनस पोइजनस ग्यास हो। दिस ग्यास वाज युज इन फर्स्ट वर्ल्ड वार। दिस ग्यास वाज मैले के लेखेँ युज इन फर्स्ट वर्ल्ड वार। This gas was used in मैले के लेखेँ फर्स्ट वर्ल्ड वार। दिस ग्यास वाज युज इन मैले के लेखेँ फर्स्ट वर्ल्ड वार। दिस ग्यास वाज युज इन फर्स्ट वर्ल्ड वार। मस्टार्ड ग्यास कसरी आउँछ भन्दाखेरि यदि तिमीले एथिनलाई सल्फर मोनोक्लोराइडसँग के गरेछौ रियाक्सन गरेछौ भने इथिनलाई यदि तिमीले सल्फर मोनोक्लोराइडसँग रियाक्सन गरेछ भने त्यहाँबाट के आउँछ भने त त्यहाँबाट के आउँछ मस्टार्ड ग्यास आउँछ। त्यहाँबाट के आउँछ भने त मस्टार्ड ग्यास आउँछ। यसमा पनि हामी कन्फ्युजन हुँदै नहुने यो कुरा हामीले के गर्नु पर्यो याद गर्नु पर्यो। अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु क्या अर्को कुरा यहाँ सिकाउन खोज्दैछु र यसमा र त अब हामीले यदि कुरा मैले अरू च्याप्टरको पनि धेरै कुराहरू कनेक्सन गरेर सिकाइराखेको छ है क्वेसन मिस्टेक नहोस् भनेर। अब हेर है त मैले के लेखेँ भने क्लोरिनमा हेर त ओके रियाक्सन अफ क्लोरिन विथ अमोनिया भेरी भेरी इम्पोर्टेन्ट हाम्रो यो इन्ट्रान्सपोर्टिङबाट हेर्दाखेरि। अब हेर है त यदि हामीले यो क्लोरिनलाई अमोनियासँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के प्रडक्ट आउँछ होला त याद गर ओके भेरी गुड एउटा हेर त एनसिएल थ्री लेख्यौ है एनसिएल थ्री लेख्यौ ठिकै छ मैले लेखेँ ल एनसिएल थ्री प्लस के आउँछ एनसिएल थ्री प्लस यहाँबाट के आउँछ एचसिएल आउँछ एनसिएल थ्री प्लस के आउँछ एचसिएल आउँछ। ओके अर्को तिम्रो साथीले अर्को पनि हेर त एन्सर पठाइसकेको छ होइन सर अमोनियम क्लोराइड आउँछ भनेर छ ठिकै छ ल मैले लेख्छु नि त के फरक पर्छ र मैले क्लोरिन प्लस मैले के लेख्यो भने त यहाँ ओके एनएस थ्री यसलाई रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ अमोनियम क्लोराइड प्लस के आउँछ भने त अमोनियम क्लोराइड प्लस के आउँछ अमोनियम क्लोराइड प्लस के आउँछ भने त अमोनियम क्लोराइड प्लस के आउँछ यहाँबाट ओके के आउँछ ओके नाइट्रोजन आउँछ ल ठिकै छ नाइट्रोजन आउँछ हेर कति बेला एनसिएल थ्री आउँछ कति बेला अमोनियम क्लोराइड आउँछ एनसिएल थ्री भनेको याद गर त एक्सप्लोसिभ नेचरको हुन्छ है एनसिएल थ्री भनेको कस्तो नेचरको हुन्छ एक्सप्लोसिभ नेचरको हुन्छ एनसिएल थ्री भनेको याद गरेर एक्सप्लोसिभ नेचरको हुन्छ एनसिएल थ्री भनेको एक्सप्लोसिभ नेचरको हुन्छ। यदि तिमीले एक्सिस अमाउन्टमा क्लोरिन युज गरेछ भने एक्सिस अमाउन्टमा क्लोरिन युज गरेछ भने एनसिएल थ्री आउँछ
हेर्न त मैले किन छु, यदि हामीले एक्सिस अमाउन्टमा के गरेका छौँ न त क्लोरिन युज गरेका छौँ भने यहाँबाट हाम्रो के आउँछ न त एनसिएल थ्री आउँछ, के आउँछ न त एनसिएल थ्री आउँछ। एक्सिस अमाउन्टमा क्लोरिन युज गरेका छौँ भने के आउँछ एनसिएल थ्री आउँछ। अनि यदि तिमीले के गरेका छ एक्सिस अमाउन्टमा, एक्सिस अमाउन्टमा के युज गरेका छौ भने त, एक्सिस अमाउन्टमा के युज गरेका छौ भने त ओके एनएस थ्री युज गरेका छौ भने, एक्सिस अमाउन्टमा के युज गरेका छ एनएस थ्री युज गरेका छ भने यहाँबाट के आउँछ भने त हाम्रो, यहाँबाट हाम्रो के आउँछ भने त एनएस थ्री युज गरेका छ भने अमोनियम क्लोराइड आउँछ, के आउँछ न त अमोनियम क्लोराइड आउँछ। अब बुझ्यौ, एक्सिस अमाउन्टमा क्लोरिन युज गरायो भने एनसिएल थ्री आउँछ, एनसिएल थ्री आउँछ। अनि याद गर यदि एक्सिस अमाउन्टमा अमोनिया युज गरेका छ भने चाहिँ के आउँछ अमोनियम क्लोराइड आउँछ। बुझ्यौ, इफ एक्सिस अफ क्लोरिन इज युज इन द रियाक्सन देन वी अब्टेन द एक्सप्लोसिव प्रोडक्ट एनसिएल थ्री। र यदि हामीले एक्सिस अमाउन्टमा के युज गरेका छ भने त अमोनिया युज, हेर त अमोनिया युज गरेका छ भने अमोनियम क्लोराइड आउँछ। यहाँसम्म बुझेको नि यस भन त प्लिज, यहाँसम्म बुझेको नि यस भन प्लिज। अब बुझ्यो, अब कन्फ्युजन छ, अब कन्फ्युजन छैन है। ओके तिमीहरूलाई म हेर त पाँच मिनट जति ब्रेक दिउँ, एकैछिनमा चार्ज गर्छु डिभाइस, हुन्छ? पाँच मिनट ब्रेक दिउँ, निन्द्रा लाग्छ र लाग्छ नि है, पाँच मिनट ब्रेक दिउँ ल, पाँच मिनट ब्रेक है ल। अच्छी सर एकैछिन रेकर्डिङ स्टप गरिदिनुहोस् है त। यसमा हेर त, अब यदि हामीले, यदि हामीले के गर्यो यो क्लोरिन जुन छ नि, क्लोरिन, क्लोरिनलाई यदि हामीले केसँग रियाक्सन गर्यो भने त एनएओएचसँग रियाक्सन गर्यो भने के हुन्छ, यो पनि भेरी भेरी इम्पोर्टेन्ट। क्लोरिनलाई हामीले याद गर कोल्ड एनएओएचसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ हेर त, यो दुईवटा रियाक्सन चाहिँ हामीले जुन कुनै हालतमा पनि याद गर्न पऱ्यो क्या। अनि क्लोरिनलाई हट एन्ड कङ्क एनिओएचसँग रियाक्सन गर्दाखेरि के आउँछ, याद गर क्लोरिनलाई कोल्ड एनिओएचसँग रियाक्सन गर्दाखेरि के आउँछ, त्यही क्लोरिन हामीले हट एनिओएचसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ, भेरी भेरी इम्पोर्टेन्ट। ओके यसमा के आउँछ होला थाहा छ, यसमा हेऱ्यो भने हेर त, यदि हामीले के गर्यो भने त यो क्लोरिन जुन छ नि, यो क्लोरिन, क्लोरिन हामीले हेर त केसँग रियाक्सन गर्यो एनिओएचसँग रियाक्सन गर्दाखेरि के आउँछ, हटसँग होइन, पहिला हेर त कोल्डसँग रियाक्सन गर्दा के आउँछ, कोल्डसँग रियाक्सन गर्दाखेरि याद गर यहाँबाट हाम्रो के आउँछ एनएसिएलओ प्लस, यहाँबाट हाम्रो के आउँछ न त एनएसिएल प्लस, यहाँबाट हाम्रो के आउँछ न त एनएसिएल प्लस, यहाँबाट हाम्रो के आउँछ न त एच टुओ, के आउँछ एच टुओ। यसमा एकचोटि हेर है त, एकचोटि हेर, अब यसमा हेर त, यसको नाम के हो, सोडियम हाइपोक्लोराइड हो, यसलाई हामीले के भन्छौँ सोडियम हाइपोक्लोराइड भन्छौँ, सोडियम हाइपोक्लोराइड भन्ने, सोडियम हाइपोक्लोराइड भन्ने, यसलाई सोडियम हाइपोक्लोराइड भन्ने, सोडियम हाइपोक्लोराइड भन्ने, यसलाई हामीले सोडियम हाइपोक्लोराइड भन्ने र सोडियम हाइपोक्लोराइड भन्ने। अब हामीले क्लोरिनलाई केसँग रियाक्सन गर्दैछौँ, एनिओएचसँग रियाक्सन गर्दैछौँ, हेर त एनिओएचसँग रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ थाहा छ एनएसिएलओ थ्री आउँछ,
प्लस हेर त हाम्रो के आउँछ न त एनएसिएल प्लस के आउँछ न त एनएसिएल प्लस के आउँछ एच टू नै आउँछ. यसलाई चाहिँ हामीले के भन्छ थाहा छ सोडियम क्लोरेट भन्छौँ. ओके यसलाई हामीले के भन्छ सोडियम सोडियम क्लोरेट सोडियम क्लोरेट भन्छ. त्यसलाई हामीले के भनेको हुन्छ सिम्पली सोडियम क्लोरेट भनेको हुन्छ सोडियम क्लोरेट भनेको हुन्छ. ओके अब हेर त यो रियाक्सन अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो कि हेर त के रियाक्सन होला कि रेडक्स रियाक्सन हो डिस्प्रोपोनेट रियाक्सन हो मलाई तिमीले बताउनु पर्ने हुन्छ र यसमा आएर मैले तिमीलाई फेरि पनि हेर त अघि लेखेको कुरा एकचोटि फेरि मैले तिमीलाई रिकल गराउन चाहेँ मैले अक्सिडेसन नम्बर लेखेँ अक्सिडेसन नम्बर याद गर अक्सिडेसन नम्बरमा याद गर यदि अक्सिडेसन नम्बर के छ न त जिरो टू के छ न त जिरो टू माइनस वान छ के छ न त जिरो टू माइनस वान छ भने त्यसलाई हामीले के भन्ने हो रिडक्सन रियाक्सन भन्ने हो अक्सिडेसन नम्बर जिरो टू प्लस वान छ भने त्यसलाई हामीले के भन्ने हो न त त्यसलाई हामीले के भन्ने हो न त अक्सिडेसन रियाक्सन भन्ने हो के भन्ने हो अरे अक्सिडेसन रियाक्सन भन्ने हो. अब हेर यसमा हेर त फर्स्ट कम्पाउन्डमा क्लोरिनको अक्सिडेसन नम्बर जिरो हुन्छ मलाई बताइदेऊ एनएसिएलओमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ भन त क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ ओके क्लोरिनको अक्सिडेसन नम्बर यहाँ कति हुन्छ हेर त क्लोरिनको अक्सिडेसन नम्बर फेरि माइनस वान भन्यो माइनस वान हो क्लोरिनको हेर त अक्सिडेसन नम्बर कसरी माइनस वान देख्यो तिमीले प्लस वान हो है प्लस वान हो माइनस वान आउँदैन र अक्सिडेसन नम्बर निकाल्न त आइहाल्छ होइन ओके एनएसिएलमा याद गर क्लोरिनको अक्सिडेसन नम्बर कति हो माइनस वान हो. अब अक्सिडेसन नम्बर जिरो टू माइनस वान छ भने रिडक्सन जिरो टू प्लस वान छ भने कि अक्सिडेसन हो भनेपछि यो त अब के रहेछ डिस्प्रोपोनेसन रियाक्सन रहेछ अर्थात् रिडक्स रियाक्सन छ. यहाँ अक्सिडेसन नम्बर जिरो भयो एनएसिएलओ थ्रीमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ थाहा छ क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ भन प्लिज क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ क्लोरिनको अक्सिडेसन नम्बर भनेको प्लस फाइभ हुन्छ एनएसिएलमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ म हेर त माइनस वान हुन्छ त्यसो भए यो बोथ आर के रहेछ त यो बोथ आर रेडक्स रियाक्सन हो बोथ आर के रहेछ यो बोथ आर के रहेछ त दिस बोथ आर के रहेछ रेडक्स रियाक्सन रहेछ रेडक्स रियाक्सन भनेको के हो डिस्प्रोपोनेट रियाक्सन हो याद गर के रहेछ त डिस्प्रोपोनेट रियाक्सन अर्थात् सिम्पली हामीले यसलाई के भन्न सक्छौँ त रेडक्स रियाक्सन भन्न सक्छौँ किनभने जिरो टू माइनस वान छ भने रिडक्सन जिरो टू प्लस वान छ भने अक्सिडेसन अक्सिडेसन पनि देखिया छ एउटैमा रिडक्सन पनि देखिया छ भने त्यसलाई हामीले के भन्यो रेडक्स रियाक्सन भन्यो. अब हेर त रियाक्टिनमा भन्दा प्रोडक्टमा अक्सिडेसन नम्बर धेरै छ अक्सिडेसन रियाक्टिनमा भन्दा प्रोडक्टमा अक्सिडेसन नम्बर के छ थोरै छ भने के हुन्छ न त रिडक्स रियाक्सन के हुन्छ भने त रिडक्सन हुन्छ भनेपछि यो त हाम्रो के भयो डिस्प्रोपोनेट रियाक्सन अर्थात् रिडक्स रियाक्सन भयो. अक्सिडेसन पनि देखिया छ यसमा के पनि देखिया छ रिडक्सन पनि देखिया छ त्यही भएर दिस बोथ रियाक्सन आर कन्सिडर टु बी डिस्प्रोपोनेट आर सिम्पली कल्ड एज दि रिडक्स रियाक्सन. यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौँ कन्फ्युजन हुने ठाउँ नै छैन. ओके अब अर्को मैले लेखेर त रियाक्सन अफ हेर त एकदमै इम्पोर्टेन्ट पोइन्ट लेखाउन खोज्दैछु स्पेसल रियाक्सन भनेर लेख्दा हुन्छ मैले के नै लेखेँ स्पेसल रियाक्सन भनेर लेखेँ स्पेसल रियाक्सनमा हेर है त स्पेसल रियाक्सनमा मैले के लेखेँ भने यहाँ रियाक्सन अफ एचसिएल विथ के भन्यो त एक्वारेजिया क्या ओके मैले गोल्ड एन्ड के लेखेँ प्लाटिनम लेखेँ गोल्ड एन्ड प्लाटिनम अर्थात् मैले के लेख्न सक्छु यहाँ विथ एक्वारेजिया लेखेँ एक्वारेजिया भने त थाहा छ नि एक्वारेजिया भने थाहा छ है तिमीलाई एक्वारेजिया भनेको के हो एक्वारेजिया भनेको याद गर एक्वारेजिया भनेको के हो मिक्सर अफ
mixture of nitric acid and hydrochloric acid in the ratio of 1:3. Yes, I'm going to say अब हामीले हेर त यो गोल्ड लाई के सँग रिएक्शन गर्ने हो न त गोल्ड लामले ओके एक्वारिजिया सँग रिएक्शन गर गोल्ड लामले के सँग रिएक्शन गर्ने एक्वारिजिया सँग रिएक्शन गर्ने ओके एक्वारिजिया भनेको के रहछ न त मिक्सर अफ मैले के लेखे हो न त यहाँ मिक्सर अफ मैले के लेखे HNO3N ओके अब यहाँ रिएक्शन अफ HCN नलेखिकन हामीले रिएक्शन अफ एक्वारिजिया विथ कपर हेर त विथ गोल्ड एन्ड प्लाटिनम लेखे पनि हुन्छ है त HCl यहाँबाट के प्रोडक्ट आउँछ होला ओके यहाँबाट यो हाइड्रोजनलाई अगाडि जस्ताको तस्तै लेख्देऊ यहाँबाट हाइड्रोजन त जस्ताको तस्तै लेख्देऊ अब मैले के लेख्दैछु यहाँ ओके यो AU र Cl को बिचमा क्लोरिन भयो भने के आउँछ हेर त AU र Cl को बिचमा क्लोरिन हेर त रिएक्सन भने के आउँछ AuCl4 आउँछ प्लस यहाँबाट हाम्रो के आउँछ नाइट्रिक अक्साइड आउँछ प्लस यहाँबाट हाम्रो के आउँछ वाटर मलिकुल आउँछ यहाँबाट हाम्रो के आउँछ न त वाटर मलिकुल आउँछ ओके अर्को मैले यसलाई केसँग रिएक्सन गरेँ प्लाटिनमसँग रिएक्सन गरेँ प्लाटिनमसँग रिएक्सन गर्दाखेरि मैले यसलाई केसँग रिएक्सन गरेँ भने त यहाँ HNO3सँग ओके प्लाटिनमलाई पनि मैले एक्वारेजियासँग रिएक्सन गरेँ एक्वारेजियासँग रिएक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त H2PT मैले के लेखेँ यहाँ PTCl6 प्लस मैले के लेखेँ यहाँ नाइट्रिक अक्साइड ओके नाइट्रिक अक्साइड प्लस यहाँबाट हाम्रो के आउँछ क्वार्टर मलिकुल आउँछ अब मलाई बताइदेऊ त ओके अब मलाई बताइदेऊ यो रिएक्सनमा हेर त यो रिएक्सन अक्सिडेसन रिएक्सन हो कि रिडक्सन रिएक्सन हो मलाई बताइदेऊ प्लिज यो रिएक्सन भनेको अक्सिडेसन रिएक्सन हो कि रिडक्सन रिएक्सन हो अक्सिडेसन कि रिडक्सन रिएक्सन भन त यसमा र त अब तिमीहरूले खै त फेरि झुक्यौ यो गोल्डको अक्सिडेसन नम्बर कति हो जिरो हो गोल्डको अक्सिडेसन नम्बर कति छ यहाँ जिरो छ है अब हेर त यहाँ हेर त अर्कोपट्टि साइडमा अक्सिडेसन रिएक्सन कति हेर त अक्सिडेसन नम्बर कति छ गोल्डको अक्सिडेसन नम्बर कति छ भने त गोल्डको HAUCl4मा गोल्डको अक्सिडेसन नम्बर कति देख्यो +3 देख्यो कति आउँछ +3 आउँछ क्यालकुलेसन गर्न सक्छौ नि सक्छौ अब हेर त HNO3मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ +5 हुन्छ याद गर त नाइट्रिक अक्साइडमा नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ कति हुन्छ ओके +2 हुन्छ कति हुन्छ न त +2 हुन्छ भनेपछि हेर है त अब गोल्डबाट हेर त यो चाहिँ के भयो यो चाहिँ हाम्रो के भयो अक्सिडेसन भयो यो चाहिँ हाम्रो अक्सिडेसन भयो किनभन त रिएक्टिनभन्दा प्रोडक्टमा अक्सिडेसन नम्बर धेरै छ अब हेर त रिएक्टिनमा भन्दा प्रोडक्टमा अक्सिडेसन थोरै यो रिएक्सनमा देख्यो यो चाहिँ अब के भयो रिडक्सन भयो एउटै रिएक्सनमा अक्सिडेसन पनि देखिया छ रिडक्सन पनि देखिया छ नि यो त यसै पनि रिडक्स रिएक्सन होइन र यो त यसै पनि के हो न त रिडक्स रिएक्सन हो कि होइन हो नि है यो त यसै पनि के हो न त रिडक्स रिएक्सन हो यसमा पनि हामी कन्फ्युजन नहुने यो त यसै पनि के हो न त रिडक्स रिएक्सन हो अब यहाँ प्लाटिनमको अक्सिडेसन नम्बर कति छ प्लाटिनमको अक्सिडेसन नम्बर कति छ जिरो अब हेर त पी हेर त H2PTCl6मा प्लाटिनमको अक्सिडेसन नम्बर कति आउँछ भनिदेऊ त मलाई प्लिज अक्सिडेसन नम्बर कति आउँछ -6 +2 -4 -4 भनेपछि +4 आउँछ कति आउँछ न त +4 आउँछ अब HNO3मा त अक्सिडेसन नम्बर कति हुन्छ न त यहाँ 5 हुन्छ नाइट्रोजनको नाइट्रिक अक्साइडमा नाइट्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ 2 हुन्छ भनेपछि यो रिएक्सन पनि के रहेछ न त रेडक्स रिएक्सन रहेछ क्या अब एक्वारेजियालाई गोल्ड अर्थात् प्लाटिनमसँग रिएक्सन गर्दाखेरि कस्तो टाइपको केमिकल रिएक्सन हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त रेडक्स रिएक्सन हुन्छ हाम्रो एन्सर के हुन्छ भने त रेडक्स रिएक्सन हुन्छ यहाँसम्म बुझेको छौ तिमीहरूले यहाँसम्म बुझेको छौ नि यहाँसम्म प्लिज कतिको इफेक्टिभ भइराखेको छ क्लास निन्द्रा लाग्दो रहेछ यिनीहरू नि केमिस्ट्री पढ्दाखेरि मजा आइरहेछ बुझिरहेछ इफेक्टिभ भइरहेछ
सबैमा नगर्न पनि सक्छ, कुनै कुनैमा नगर्न पनि सक्छ, तर धेरै जसोमा चाहिँ मोर देन 90% चाहिँ के हुन्छ, डिस्प्रोपोर्सनेसन नै हुन्छ यस्तोमा. फ्री मेटल छ भने चाहिँ, फ्री स्टेटमा छ भने त हेर्दा के हुने भने त डिस्प्रोपोर्सनेसन हुने भयो. डिपेन्ड्स अपन द रियाक्सन. अब यो धेरै लाग्दैन हेर्दा, जम्मा कति लाग्छ यो सकिनला 20-25 मिनट लाग्छ, आज चार्जले धोका दियो क्या. अब भोलि यसलाई कम्प्लिट गरेर तिमीले के भन्छ, भोलि म टिक एनालाइसिस पनि भने कि केमिकल बन्डिङ पनि भने ल जे भन्छ त्यही पढाउला है त. अक्सी एसिड बाँकी छ नि त, अक्सी एसिडमा हेर त, अक्सी एसिड हुन्छ नि त, हाम्रो हाइपोक्लोरस एसिड हुन्छ, क्लोरस एसिड हुन्छ, क्लोरिक एसिड हुन्छ, परक्लोरिक एसिड हुन्छ, त्यसको अक्सिडेसन नम्बर हामीलाई चाहियो, त्यसको हामीलाई के चाहिन्छ, एसिडिक स्ट्रेन्थ चाहिन्छ, थर्मल स्टेबिलिटी चाहिन्छ, अक्सिडाइजिङ पावरहरू चाहिन्छ है. र त्यो पछाडि सबैजनाले के रहेछ हेर त, धेरैजनाले केमिकल बन्डिङ हुनेछ, केमिकल बन्डिङ अर्थात् भोलिमेट्रिक एनालाइसिस भए कुनै एउटा डिस्कसन गरौँला है. भोलिको लेक्चरमा पढ्ने छ त्यो, ल आजको लेक्चर यहीँ गर्छु है त. यसलाई 20 मिनट जति हामी भोलि पढेर के गर्नेछौँ, अर्को च्याप्टर पढ्ने छौँ, हेर्दा फिजिकल केमिस्ट्री पढ्ने छौँ है. ओके, मैले हेर्दा आज पनि 2 सिफ्ट गर्छु भनेको थिएँ, आज क्लासको क्लास भएको कारणले गर्दाखेरि 2 सिफ्ट गर्न सकिएन कि, त्यसको लागि सरी मागेँ मैले तिमीहरूसँग. ल आजको लेक्चर यहीँ गर्छु. ओके, थ्याङ्क यू क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाई बाई, ओके, गुड नाइट टु अल.